नागरिक म नागरिक म जनता हो म जनता हाम्रो कानून हाम्रो सहभागिता हामी नागरिक हामी जनता हाम्रो नीति हाम्रो कानून हाम्रो सहभागिता लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता हामी नागरिक हामी नागरिक हामी जनता हो हामी जनता के गर्ने योजना बनाइराछौ दीपक तिमी के योजना बनाइराको छु हेरम के हुन्छ मलाई पनि नभनि काम पूरा भएपछि भन्नुको मज्जै छुट्टै हुन्छ अनि प्रदीप रियली के रियली कन्फर्म गर्न परेन अनि तिमी तिम्रो नयाँ योजनामा काम गर्छौ कि हाम्रो युवा क्लबबाट काम गर्छौ दुवै काम गर्छु नि युवा क्लब त कसरी छोड्न सकिन्छ होला र त्यतिकै काम गरेका छौ हामीले युवाले रचनात्मक काममा परिचालन गरेका छौ स्वासुत विभेद कुर्तीहरूलाई धेरै हदसम्म हामीले घटाएका छौँ गाउँमा रहेको स्रोत साधनको सही सदुपयोग गर्न पहल थालेका छौँ सरकारी कामको गुणस्तरको बारेमा चासो राख्ने र प्रश्न गर्न थालेका छौँ खोप लाउनुबाट कोही पनि नछुटुन् भनेर कार्यक्रम गरायौँ हरेक बालबालिकालाई विद्यालय पठाउन हामीले सहजीकरण पनि गरिरहेका छौँ मैले सोचेको जस्तो भयो भनेदेखि त यस्तो काम धेरै गर्न सकिन्छ आमामामा के हो हालत त पुरै खराब छ त साथी के भो सरकारले बनाएको बाटोमा लडियो नि बाटो बनाएको हो कि धरात थापेको हो कि यस्तो छ हालत रियली के को रियली देखेनस् यहाँ कन्फर्म गर्नु परेन ठेकदारले राम्ररी काम कहिले सक्छ यो बाटो ग्राभल गर्नलाई गाउँपालिकाले बजेट चाहिँ कहिलेसम्म छुट्याउँछ यो काम कसको हो अनि यस्तो अवस्थामा हाम्रो क्लब चाहिँ के हेरेर बसेको छ होइन क्लबमा तिमी पनि छौ त कहिले गाउँको बजेट योजना बारेमा तिमीले बोलेको त सुनेको छैन बल्ल आज आफूलाई परेपछि यो विषय उठाउनु पर्छ भन्ने लागेको छ तिमीलाई जे होस् कुरा राम्रो हो यही कुरालाई तिमी क्लबबाट किन उठाउँदैनौ विदेश जाने मान्छेले किन उठाउनु म त यस्तो अवस्थामा बस्न सक्दिनँ कुरा क्लियर छ म त जाने हो विदेश ए भनेपछि आफ्नो गाउँ छाडेर त विदेश जाने भइस नगएर के गर्नु त यहाँ बसेर केही काम छैन जब जनप्रतिनिधिहरूलाई नै यो कुराहरूको बारेमा मतलब छैन भने तिमीहरूमा त तातेर के हुन्छ बाटोमा जो लडे पनि स्वास्थ्य चौकीमा जो मरे पनि भूकम्पले भत्काएका घरहरू बने नि नबने नि कसलाई के को मतलब आफू त जाने हो विदेश ओ सुन त सुन्न ठिक्क पऱ्यो यसलाई जति बेला नि विदेश विदेश यसले विदेश जान्छु भन्दा भन्दा नि नेपालको माटो पनि रिसाइसक्यो त्यही भएर त माटोमा चिप्लेर लडेको थियो अब बजारमा भाउ है पो दिने भावै छैन 15 रुपियाँ किलो भन्दा बढी चाहिँ म दिन सक्दिनँ त्यतिमा त मेरो लागत खर्च पनि उठ्दैन कमसेकम लागत खर्च उठ्ने गरेर त भाउ भन्नुहोस् अब तपाईँको सुरु गर्नुहोस् मैले दिन सक्ने भनिहाले यहाँ त जति काम गरे पनि केही हुँदैन मरिमरि काम गर्यो काम गर्ने कालु मकै खाने भालु भनेको यही हो मुना दिदी के भयो भाउ मिलेन सस्तोमा चाहियो अरे ओ रियल्ली के हो दाई किसान नै नभई बिचमा बसेर पैसा कसरी कमाउनुहुन्छ तपाईँ परेको दाम त दिनु पर्यो नि अलिकति नाफा कम गर्नु पर्यो तपाईँले मिलाइदिनु त दिदी दिदी श्रमको मूल्य आउँछ भने पनि बेचिदिनुहोस् नराम्रो बजार छ यहाँ न बजारसम्मलाई जाने यातायातको सुविधा छ कोल्ड स्टोर पनि छैन
मैले काम गरेको सहकारी संस्था छ नि उसले किन्दै पनि हुन्थ्यो नि त्यो पनि गर्न सकेको छैन बरु घाटै किन नहोस् दिदी खेल जानुभन्दा त बेचेकै जाति अब हामी सबैजना मिलेर यो कुरा गाउँपालिकामा गएर उठाउनु पर्छ र बजार व्यवस्थापन मिलाउनु पर्छ छोरी हजुर मसला पिन्दै छौ लही तरकारी आयो अयो बाबा तरकारी आयो हैन बुवा पाकिसक्यो पाकिसक्यो कहाँ लिएर आके मुना दिदीको बाट तपाई तरकारी लिन जानु भएको मान्छे कहाँ पुग्नु भो त्यो मुना कहाँ किन तरकारी लिएर भने मलाई यही कुरा निको लाग्दैन कि बहिनी लिएर जानुस् न भनेपछि मिल्काउनु भयो बुवा तपाई चुनावमा अध्यक्षमा उठेर हारिसक्नु भयो अब फरक पार्टीमाथि विश्वास राख्ने र राजनीतिक विचारको आधारमा मन नपर्ने भन्ने पनि हुन्छ र होइन कि छोरी उनीहरू नै त्यस्तै छन् त मैले के गर्नु भन् त तपाईँ त नाम चलेको नेता हो तपाईँमाथि थुप्रै मान्छेहरूले आश राखेका छन् तपाईँले त सबैलाई मिलाएर लिएर जाने वातावरण बनाउनु पर्ने होइन अनि खै त तपाईँको पार्टीले चिया पसलमा बसेर गफ गर्न पाए कतै मिटिङ गरेको त देखेको छैन गाउँपालिकामा के हुँदैछ भन्ने कुराको पनि वास्ता गर्नुभएको छैन तिमीहरूको क्लब जस्तो हो र भन्ने बित्तिकै मिटिङ हुनलाई अब निर्वाचित पदाधिकारीहरू कसैले केही कुरा सोद्धै सोद्धैनन् बोलाउँदै बोलाउँदैनन् के हेर्ने चुनाव जितेर गएपछि साथीहरू टाढा भएका छन् तपाईँले पनि त एउटा सपना देख्नुभएको थियो त्यसले जितेर जाने साथीहरूलाई सहयोग पुग्न सक्छ तपाईँ जस्तै दलका थुप्रै नेताहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गर्नु पर्यो गाउँपालिकामा के भइरहेको छ भनेर कुराकानी गर्नु पर्यो गाउँपालिकाका पदाधिकारीलाई भेटेर आफ्नो योजनाबारे भन्नु पर्यो आफ्नो महत्त्व त आफै सृजना गर्ने हो नि बुवा अर्को पालि चुनाव लड्ने होइन लड्ने नि अनि मैले भनेको कुरामा ध्यान दियो भने त तपाईँलाई नै फाइदा हुन्छ आइपुग्नु पर्ने हो किन ढिला गर्नुभयो आउँदै होला नि दाइ ए आउनु पनि भयो नमस्ते रविजी नमस्ते नमस्ते बस हो म त आज अचम्ममा छु हैन के कति कामले सम्झन भयो रविजी अब हेर्नुस् न हामी एउटै गाउँमा छौ र पनि हाम्रो भेटै हुँदैन अब पहिले हामी चुनावको लागि लड्यौँ त्यसपछि सेलायौँ यसो खबर बुझौँ कि भनेर पहिला नै हामीले यसरी भेटघाट गरेको भए धेरै राम्रो हुन्थ्यो नि दाइ म त पार्टीको मान्छे सबै चुप लागेपछि के नै बोल्नु छ भनेर चुपो लागेर बसेको हेर्नुहोस् आज चाहिँ मैले तपाईँहरूलाई एउटा महत्त्वपूर्ण विषयमा छलफल गरौँ भनेर बोलाएको के कुरा हो रविजी खासमा कुरो के भने देशमा सङ्घीयता आएको छ धर्मनिरपेक्षता भएको छ गणतन्त्र आएको छ देशमाथि अहिले त गाउँ गाउँमा सिंहदरबार आएको छ धेरै कुराहरू गाउँ तहमै बसेर निर्णय गर्न सकिन्छ यही विकासले पनि गति लिने छानकाट राम्रो देखाएको छ नि होइन र रवि ठिक भन्नुभयो गोलानजी हेर्नुहोस् हामीले चाहिँ यी कुराहरूलाई ध्यानमा राखेर गाउँपालिकाका पदाधिकारीहरू स्थानीय सरकारका प्रतिनिधिहरूलाई सकेसम्म सहयोग गर्नुपर्छ उनीहरूसँग मिलेर अगाडि बढ्नुपर्छ किन सहयोग गर्ने रविजी आखिर गाउँपालिकामा सक्षम साथीहरू नै छन् क्यारे देखिहाल्नुभयो नि हामीलाई कसैले वास्तै गर्दैन गाउँपालिकाका प्रतिनिधिहरूले मात्रै गरेर नपुग्न सक्छ यो बाबा हाम्रै गाउँ हो हामीले आफ्नो आँखाले देखेको कुरो पनि बताइदिनु पर्यो कहिलेकाहीँ हाम्रो उपायहरू पनि उत्तम हुनसक्छ आ रविजी भनेर केही फाइदै छैन ए बाबा फाइदा त हामीले देखाउने हो भोलि गएर उनीहरूले हामीलाई सहयोग र सहकारीको लागि सम्झिने वातावरण बनाउन छायाजी सब संरचनाहरू बदलिए पनि काम गर्नेहरूको चरित्र बदलेन क्यारे बाटोमा ग्राभेल भएको छैन विद्यालयमा पढाइ राम्रो छैन धारामा पानी आएको छैन स्वास्थ्य चौकीमा कर्मचारी औषधि र उपकरणहरू छैनन् गाउँमा जनताले रोजगारी पाएका छैनन् युवा पलायन रोकिएको छैन किसानले आफ्नो उत्पादनको मूल्य पाएका छैनन् उत्पादनमूलक काममा लगानी बढ्न सकेको छैन आखिर के चाहिँ काम भएको छ ल भन्नुहोस् त सारा कामहरू उही पुरानो शैली र ढाँचाबाट त भइरहेका छन् नि खास कुरो के भने एकछिन रविजी हेर्नुहोस् न
आफू त सानो पार्टीको परियो, कसैले गन्दै गन्दै। त्यसो होइन छायादी, हेर्नुहोस् तपाईँले भनेका लगायत सबै समस्याको समाधानको लागि सबै राजनीतिक पार्टीहरूले रचनात्मक हिसाब किताबले सोच्ने र सहकार्यको लागि हात फैलाउनुपर्छ। ठुलो छाती बनाउनुपर्छ छायाजी, नयाँ संस्कारको विकास गर्नुपर्छ। अब पहिलाकै ढङ्गले सोच्ने, पहिलाकै तौर तरिकाले काम गर्ने हो भने संहिताको लाभ हामीले जनतालाई दिन सक्दैनौँ छायाजी। जनताको जीवनस्तर नै उठ्न सक्दैन, उनीहरूमा निराशा छाउँछ र अशान्ति ल्याउँछ र अन्तत लोकतन्त्र नै कमजोर हुन्छ। त्यसैले संघीयता, लोकतन्त्र र गणतन्त्रलाई निरोगी र दीर्घजीवी बनाउने हो भने स्थानीय सरकार, सम्पूर्ण राजनीतिक दल, नागरिक समाजका संस्थाहरू, निजी क्षेत्रहरू सबै मिलेर सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। भूमिका निर्वाह त गरेकै हुने रविजी, खै के भयो त? मलाई चाहिँ यो गाउँमा खै केही होला जस्तो लाग्दैन। ए बाबा, पढे लेखेका जाने बुझेका युवा युवतीहरू पनि यही गाउँमा छन्। अब सहर गएका विदेश गएका पनि आउलान्। अब हामी यही गाउँमा छौँ भनेपछि किन केही नहुने भन्नुहोस् त हाम्रो गाउँमा? त्यस्तो नसोच्नु न छायाजी, ठन्डा दिमागले सोचेर विचार गरेर काम गरौँ। अर्को पटकको चुनावमा हाम्रो सहभागिता एकदम दोहोरो बनाउनु पर्छ। चुनावमा उपस्थिति दोहोरो बनाउनु पर्यो भन्दैमा आफ्नो छोराको भविष्य पनि त बिगार्नु भएन नि। त्यही भएर मैले त मेरो छोरालाई उतै सहरमा बस, यता आउँदै नआइज भनिदिएको छु। के गरिरहेको तिम्रो? ए यत्तिकै, अब पढाइ पनि सकियो, के गर्ने भनेर छलफल गरिरह। छलफल? तिमीहरू छलफल गरेरै बसिराख, मैले त गाउँ जाने कुरा कन्फर्म गरिसकेँ। के रे, तिमी गाउँ जाने? अँ, तिमी जाँदैनौ र? नो, म त जान्न। के छ र गाउँ जाने? सब भत्ताभुङ्गो हेर्न जाने त्यहाँ? त्यही त, म पनि अमेरिका वा अस्ट्रेलिया जहाँ मिल्छ त्यहीँ जान्छु होला। न कसैले यहाँ गुणस्तरको काम गर्छ, न क्षमताको कदर हुन्छ, न अवसर पाइन्छ, हाम्रो भविष्य राम्रो छैन यहाँ। मलाई नि यस्तै लाग्छ यार, यति पढियो अब जागिर चाहिँ बाहिर देशमा गएर गर्नु पर्ला। नमस्ते। व्यवस्था परिवर्तन भएर के हुन्छ र? जब सरकारले मान्छेको काम गर्ने अवस्था परिवर्तन गर्दैन भने तपाईँहरू आफ्नो अध्ययन सकेर आफ्नो क्षेत्रमा जाँदै हुनुहुन्छ, तर हामीले अध्ययन गरेको कुराहरू व्यवहारमा कति लागू गर्छौँ गर्दैनौँ भन्ने मुख्य कुरा हो। जस्तो कि हामीले सामुदायिक विकासको अध्ययन गरेका छौँ, तर हामीहरू आफै चाहिँ हाम्रा गाउँ नगरका विकासका सम्बन्धमा गम्भीर चिन्तन गर्दैनौँ, रचनात्मक कार्यहरू खासै गर्दैनौँ। हाम्रा गाउँ नगरको विकास अरू कसरी गरिदियोस् भन्ने चाहन्छौँ, यो कसरी सम्भव छ? मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएको छ, सिंहदरबार गाउँ गाउँमा आएको छ, जननिर्वाचित सरकार छ, गाउँ नगरमा स्रोत साधनहरू प्रशस्त छन्, बजेट पहिलेको भन्दा निकै बढेर आएको छ, चाहे जस्तो विकास हुन सकेन भनेर राज्यको संरचना पुरै परिवर्तन गरिएको छ, फेरि हाम्रै मानिसहरू सरकारको नेतृत्व गरिरहेका छन्। तपाईँहरूले आफ्नो पढाइ सक्नुभयो, अब गाउँमा नयाँ सिर्जनाका कार्यहरू गर्नुहोस्, विकास र समृद्धिका समस्याहरू पहिल्याउनुहोस्, सरकार र दलका प्रतिनिधिहरूसँग बहस गर्नुहोस्, विकल्पहरू दिनुहोस्, अनि पो बन्छ गाउँ। सबैजना विदेशी गाउँ कसले बनाउँछ? गाउँ समाज बनाउने ठेक्का जनप्रतिनिधिहरूको मात्र कहाँ हो र? केही जनप्रतिनिधिहरूले मात्र गाउँ समाज बनाउन सक्दैनन्, विदेश पनि त्यहाँका जनप्रतिनिधिहरू र नागरिकहरू मिलेर बनाएका हुन्। मुख्य जिम्मेवारी सरकारको हुन्छ, तर आफ्नो गाउँ समाजलाई कसरी समृद्ध र विकसित बनाउने भन्ने सृजनशील उपायहरूको खोजी गर्ने जिम्मेवारी त्यहाँका युवा र नागरिक अगुवाहरूको हुन्छ। हो, अहिलेसम्म भएका गतिविधिहरू जनअपेक्षा बमोजिम भएनन्, अब हामीले सृजनशील उपायहरूको खोजी गर्नुपर्छ। विचार गर्नुहोस् त, हाम्रा गाउँ नगरमा प्राकृतिक स्रोत साधनहरू कति छन्? ब्याङ्क वित्तीय संस्थाहरू कति छन्? सरकारी बजेट कति छ? स्रोत साधन त कति छन्? कति ती साधनहरूको अधिकतम परिचालन मार्फत विकास र समृद्धिको गति अघि बढ्न सक्छ। यसमा तपाईँहरूले सरकार र राजनीतिक दलहरूलाई त्यस मार्गमा लाग्न सघाउन र दबाब दिन सक्नुहुन्छ, अनि सब राम्रो हुन्छ। यसका लागि तपाईँहरूको सङ्कल्प र रचनात्मक सहयोग चाहिएको छ गाउँलाई। एनी क्वेसन? यो कुरा सुन्दा जति सहज छ नि सर, व्यवहारमा पनि त्यति नै सजिलो होला र? सजिलो त नहोला, तर असम्भव पनि छैन। आजका विकसित देशहरू एकै रातमा विकसित बनेका होइनन्, कुरा तपाईँहरू लगायत आम नागरिकको चिन्तन र लगनशीलतामा भर पर्छ।
यो तपाईहरुको पुस्ताको लागि अवसर पनि हो सरले भन्नुभएको कुरा मलाई एकदम चित्त बुझेको छ सरको कुरा सुनेर त अझै हामीलाई जिम्मेवारी बोध भएको छ जानुहोस् आफ्नो गाउँ बनाउनुहोस् विश यू ऑल द बेस्ट हेलो अँ सुन्न गौरव अब त परीक्षा पनि सक्यो यतै काम गर्ने होला नि होइन त्यहाँ मैले काम गरेर अफिसमा भ्याकेन्सी खोल्न आएछ है त्यहाँ एप्लाई गर ल सर यार म त गाउँ पो जान लागेको ल किन नि आफ्नै गाउँठाउँमा केही गर्नको लागि गाउँमा अहिले धेरै अवसरहरू पनि छन् थौ एउटाले नहाँस्न यार हेर हामीले यत्रो पढे लेखेका छौँ अब आफ्नै गाउँठाउँमा गएर केही गर्नु परेन हेर एक एक थोपा मिलेर सागर बन्ने हो फेरि गाउँमा पनि साथीहरू छन् उनीहरूले पनि बोलाइराखेका छन् ल यार अब भिरबाट हामफाले के भन्नु जान जान त्यही किन खस्न जानु भने ल ल राख्दिएँ ल मैले ल ल भाइ को भित्र आउँदा हुन्छ ए शारदा के गरिरहेको तिमी यत्तिकै अब गाउँ जाने तयारी तिमी साँच्चीकै गाउँ जान लाग्यो हो अँ किन तिमी जाँदैनौ म एकदम कन्फ्युज छु यार गाउँ गएर गर्ने चाहिँ के यसमा कन्फ्युज हुनुपर्ने कुरा के छ भन त हेर गाउँमा नागरिक स्थानीय सरकार र दलहरूमा नयाँ जाँगर ल्याउन जरुरी छ तिमी त्यहाँ गएर सञ्चारकर्मीको काम गर मेरो विचारमा तिमीले त्यो योगदान गर्नको लागि एकदमै गजब ठाउँ हो तिमीले ब्याचलरमा मिडिया पढेकै हो क्यारे त्यो त हो मेरो रुचि पनि त त्यही हो ल ल ठिक छ अब तिमी पनि गाउँ जाने तयारी गर तर जानुभन्दा अगाडि एकचोटि प्राध्यापकलाई चाहिँ भेटेर जानुपर्छ है अनि के पर्यो र त्यस्तो तपाईँहरू आज मेरो कार्यकक्षमा आउनुभयो सरले क्लासमा भन्नुभएको कुराले हाम्रो मन मस्तिष्कमा एक किसिमको तरङ्ग पैदा गरिदियो सायद हाम्रो मन पनि यस्तै चाहन्थ्यो क्यारे होइन त सरदा त्यही भएर केही न केही त अब गर्नै पर्छ भन्ने सोचिरहेछौँ सर हामी त अनि के सोच्नुभयो त तपाईँहरूले मेरो विचारमा चाहिँ विकास भनेको त्यही ठाउँको नागरिक र सरकारले गर्ने हो विकास भएन भनेर प्रतिक्रिया जनाएर मात्र पनि हुँदैन अपेक्षित विकास हुन नसक्नुमा हामी नागरिकहरूले सचेत तरिकाबाट हस्तक्षेप नगर्नु वा गर्न नसक्नु पनि एक हो त्यति मात्र होइन नि सरकार र राजनैतिक दलहरू धेरै समय व्यवस्था बदल्नतिर लागे तर जनताको अवस्था बदल्नतिर लाग्नै सकेनन् साँच्ची भन्नुपर्दा अहिले उनीहरूलाई अवसर छ विकास र समृद्धिको लागि आवश्यक ज्ञान भिजन र नेतृत्वको अलि अभाव छ अब त मानिसहरू सचेत भइसकेका छन् पढे लेखेका छन् समस्याहरू बुझेका छन् उपायहरू पनि धेरै जानिसकेका छन् त्यसैले अब विकास र समृद्धिको काममा सरकार राजनैतिक दल र नागरिकको साझा भिजन र एजेन्डा बनाउन सक्यो भनेदेखि विकासले एकदमै राम्रो गति लिन्छ जस्तो लाग्छ सर मलाई ग्रेट कति राम्रो सोच तपाईँहरूको अब तपाईँहरूले आफ्नो पुस्ता र अरूहरू समक्ष पनि यस्तो विचार फैलाउनुहोस् पक्कै केही हुन्छ सुन्दा त यी कुराहरू राम्रै लाग्छन् सर तर हामी अलिकति बढी नै भावुक भयौँ भावनाले काम गर्ला र काम चाहिँ कसरी सुरु गर्नुपर्ने होला सर परिवर्तन विकास र समृद्धि भावनाबाट आउने कुरा हुन् त्यसैले भावना चाहिन्छ त्यो भावनाले विकास र परिवर्तनको भोक तिर्खा जगाउनुपर्छ भोक र तिर्खा लागेका नागरिक समाज र राजनीतिक नेतृत्वले रूपान्तरणको गति बढाउन सक्छन् अब रह्यो कुरा थालनीको साना साना कामहरूबाट थालनी गर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो गाउँ बस्ती र नगरको विकास र आम मानिसको अवस्था कस्तो देख्न चाहनुहुन्छ विश्लेषण गर्नुहोस् सरकार र नागरिक समुदायसँग यस विषयमा छलफल गर्नुहोस् केही निष्कर्ष निकाल्नुहोस् आफ्नो ठाउँको विकासको लागि सरकार ल्याएका नीतिहरूको विश्लेषण गर्नुहोस् र सुधार गर्नुपर्ने भए औँल्याउनुहोस् नीति बनाउने प्रक्रियामा सहभागी हुनुहोस् र रचनात्मक योगदान गर्नुहोस् सरकारले प्रवाह गरिरहेका सेवाहरूको गुणस्तर हेर्नुहोस् सरकारको खर्च हेर्नुहोस् कतिको चित्त बुझ्दा छन् चित्त नबुझे सरकारसँग संवाद गर्नुहोस् र सुधारको उपायहरू बताइदिनुहोस् व्यथिति र भ्रष्टाचारलाई नसहनुहोस् सरकार र राजनीतिक दलहरूलाई खबरदारी गर्नुहोस् यो पुल थालेको पनि 3 वर्ष भयो अहिलेसम्म सकिसक्नु पर्ने थियो तर आधा पनि बनेको छैन मान्छेलाई कति दुःख भएको छ यहाँ कति मान्छेलाई त खोलाले पनि बगायो
ओहो, कहिले बन्छ यो बाटो? वर्ष भएन र यो बाटो बनाउन थालेको? अब के हुन्छ? ओहो, एकछिन रोक रोक, यहाँ विकासको आश गर्नु भनेको त नि मरुभूमिमा पानी पलाउनु जस्तै हो। हेर न त्यहाँ सरकारी सिप विकास केन्द्रको हालत। सिप ज्ञानको अभावले गर्दा विकासको काम पछि परेको छ। कहिले यहाँका मानिसले सिप ज्ञान पाउलान् र विकासको काम अघि बढ्ला? अब के गर्नुपर्छ? साँच्ची जागिर खाने भए मन्जुको बुवालाई भनेको भए हुन्थ्यो नि। राजनैतिक शक्तिको दुरुपयोग गरेर मलाई जागिर खानु छैन कि मसँग विदेश जान्छस् त? खै अब त्यस्तै त होला जस्तो छ। के रे, मलाई छोडेर विदेश? ल के भयो त, खेती गर्दाखेरि ऊ मुना दिदी जस्तो घाटा खाएर बेच्नुपर्छ? खोलामा पुल छैन, धारामा पानी छैन, स्वास्थ्य चौकीमा कर्मचारी छैनन्, औषधि छैन, रोजगार छैन, अनि गोजीमा पैसा पनि छैन। म त जाने हो विदेश। आन्टी नमस्ते। ठिक छ यार, के छ के छ तेरो नयाँ हेलमेट? ल यसमा बस्छ गौरव, ल बस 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 बस। अनि के छ त तिमीहरूको हालचाल? मेरो भिजा आइसक्यो, यिनीहरू यहीँ लिन्ठिङ लिन्ठिङ छन्। भनेपछि धमाधम साथीहरू विदेशी रहेछन्? तर हामी बाहिर नै सोचेका छैनौँ गौरव, यही क्लब मार्फत केही गर्न सकिन्छ कि भनेर लागि परेर बसेका छौँ। विकास र समृद्धि केही वर्षमा हासिल गर्न असम्भव छ र? सही हो, अब सब हुन्छ हाम्रो पालामा। गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरू आएका छन्, महिलाहरूको उपस्थिति आशालाग्दो छ, धेरैलाई केही राम्रो काम गर्ने रहर ढुटी बढेको छ, उनीहरूले गाउँको समस्या बुझेका छन्। अब हामीले उनीहरूसँगै सहकार्य गरेर अघि बढ्नुपर्छ। रियली? तेरो यो रियली भन्ने पनि अझै गाछन है? जा भन्छु, जाँदै जाँदैन। हामी नागरिकले आवश्यक ठाउँमा गाउँपालिकालाई सघाउने र गाउँपालिकाको कामको निगरानी र खबरदारी गर्दै राम्रो काम गर्न प्रेरित गर्ने र गलत काम गर्नबाट रोक्नुपर्छ। अधिकांश जनप्रतिनिधिहरू एकदमै राम्रा छन्, तर उहाँलाई सिस्टम र जवाफदेही तबाट अगाडि बढ्न चाहिँ हामीले सहयोग गर्नै पर्छ। नमस्कार, आज हामी गाउँपालिकाले बनाउने एक दुईवटा नीति तथा कानुन निर्माणको सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। आजको विषयमा थप कुरा राखिदिनका लागि यस गाउँपालिकाका अध्यक्ष शर्मिला विकज्यूलाई अनुरोध गर्दछु। धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। संघीयता कार्यान्वयनसँगै स्थानीय तहको काँधमा निकै ठुलो जिम्मेवारी आएको छ। नयाँ संविधान अन्तर्गत संघीयतामा हामी स्थानीय तहले नै थुप्रै कानुन र नीति बनाउन पाएका छौँ। यो हाम्रो लागि ठुलो अवसर हो। योभन्दा अघिल्लो मिटिङहरूमा प्रस्तावित केही विषयहरू छन्, कृषि, स्वास्थ्य, शिक्षा, रोजगार। अब यी विषयहरूमा कस्ता कानुन र नीति बन्नुपर्छ भन्नेमा तपाईँहरूको रचनात्मक विचार आओस्। आम नागरिक तथा सरोकारवालाहरूसँग परामर्श गरौँ। यस्ता नीतिहरू जीवन उपयोगी र रूपान्तरणकारी हुनुपर्छ। यी विषयहरूलाई संविधानले मौलिक हक मानेको छ। ती मौलिक हकहरूको सम्मान, संरक्षण र परिपूर्ति गर्नु सरकारको कर्तव्य हो। आदर्शजीको कुरा सैद्धान्तिक हिसाबले ठिकै होला, तर हामीले हाम्रो व्यावहारिक परिस्थितिलाई पनि भुल्नु हुँदैन। अहिलेको अवस्थामा हामी जे गर्न सक्छौँ त्यही मात्रै गरौँ। यो आदर्शका ठुल्ठुला कुराहरू, अनावश्यक जनताहरूसँग चाहिँ भेला गरेर गर्ने कुराहरू, यो भनेको खालि हामीले समय खेर फाल्ने मात्रै मेलो हो। जनताले हामीलाई कानुन बनाउन र सरकार चलाउन जिम्मेदारी दिएर यहाँ पठाएको हो, त्यसैले त्यसो गर्नु म त्यति उत्तम भने मान्दिनँ। यो समयको बर्बादी मात्रै हो। मलाई के लाग्छ भने
नमुना कानुन र नीतिलाई हामीले सामान्य तरिकाले परिमार्जन गरेर पारित गर्ने प्रक्रियाको लागि हामीले विधायक समितिमा पठाउँ अनि गाउँ परिषदबाट पास भइसकेपछि जनतालाई जानकारीको लागि एक दुई दिन रेडियोबाट हामीले प्रसारण गर्छौँ भइहाल्छ सही कुरो हामीसँग समय पनि कम छ यसो मिलाएर पारित गरे त भइहाल्छ होइन यो विषयमा त जनताहरूसँग गहन छलफल हुनुपर्छ यी कुरा त नागरिकको जीवनसँग सम्बन्धित छन् फेरि कृषि रोजगार शिक्षा स्वास्थ्य जस्ता जटिल विषय छन् जसमा हामीसँग प्राप्त ज्ञान पनि छैन मेरो विचारमा नागरिक नागरिक संस्था र विज्ञहरूसँग सल्लाह गरेर सबैको कुरा सुनेर सबैको योगदान र स्वामित्व रहने गरी मात्र नीति र कानुन बनाऊ अब यसरी बनाउने नीति र कानुनले सबैको भावना र आवश्यकतालाई पनि समेट्छ अनि नागरिकमा सरकारप्रतिको विश्वास पनि बढ्छ अधिकांश साथीहरूको कुरा चित्त बुझ्दो लाग्यो अब सबैको चाहना अनुसार बस्तीहरूमा छलफल चलाऊ सबैको राय सुझाव अनुसार कानुन र नीति बनाऊ खाना बित्थामा अब यसरी छलफल चलाएर सबैको कुरा सुनेर साध्य लाग्छ भने यसरी सबैको कुरा सुनिरहने हो भने हाम्रो काम र पदको के काम हामीले जितेर आएको के काम लोकतन्त्रमा नीति निर्माणको प्रक्रियामा नागरिकको सहभागिता जरुरी छ अब सबै जनता समक्ष पुग्न हामीलाई गाह्रो भए नागरिक संस्थाहरूको सहयोग लिएर जानुपर्छ लोकतन्त्रमा हामी अर्थात् स्थानीय सरकार खुल्ला हुनुपर्छ सबैले आफ्नो कुरा राख्न पाउनुपर्छ बहुमतले भने जस्तै सबैलाई सहभागी गराएर अगाडि बढौँ सरा बस उतै जागिर खा भना त हो नि भन्या कुरो मान्ने होइन आखिर घरमा आएरै छाडिस ए आमा म तपाईँको कुरा सुन्नु कि मेरो मनको भन्नु त होइन तैँले यत्रो पढेर गर्छस् नि के गाउँको हालत आखिर देखेकै छस् मैले पढेको ज्ञान र सिपले यो गाउँको मुहार फेर्ने काम गर्छु नि आमा हामी सबै नागरिक मिलेदेखि यो गाउँको व्यथिति हटाउन सकिन्छ धेरै राम्रा कामहरू गर्न सकिन्छ नरिसाउनु न आमा यस्तै कुराहरूमा केही गरौँ भनेर गाउँ आएको छु त्यत्तिकै बस्छ भन्ठान्नु भएको छ तपाईँको छोरो त्यत्तिकै त बस्दैन श्री ल गर्छस् चाहिँ के त पढाउने हो क्या आमा तैँले पढाउने के पढाउँछस् जीवन पढाउँछु अनि सपना पढाउँछु विकासका समस्या र समाधानका उपायहरू पढाउँछु भ्रष्टाचार विभेद कसरी अन्त्य गर्ने भनेर पढाउँछु गाउँका सबै मिली सुख र समृद्धि कसरी ल्याउने भनेर पढाउँछु त्यस्ता कुराले केही हुँदैन यहाँ बरु विदेश जा म कतै जान्न म आफ्नै स्कुलमा पढाउने हो गाउँमा जागरण ल्याउने अभियानहरू चलाउनु छ स्कुलको गुणस्तर बढाउनु छ विद्यार्थीले राम्रोसँग पढाउनु छ र भविष्यमा रचनात्मक नागरिक उत्पादन गर्नु छ त्यसैले परिवर्तनको बिउ शिक्षाबाट रोप्ने हो आमा छोरालाई पढाएर धेरै राम्रो काम गरेछ बुढी गर्यो राम्रो छोराको ध्यान अर्कैतिर भइसक्यो अनि जिन्दगीभरि केही हुने होइन आफ्नो मैले भन्दै छु है त्यो केटीलाई भेट्ने होइन त को केटी मन्जु मन्जुको बाउको र हाम्रो पार्टी मिल्दैन हामीलाई त्यसमा त्यसले देखिसक्दैन त्यसमा नि हामी दलित तिमीले चाहेर पनि उसले छोरी दिँदैन ख्याल गरेस् दुनियाँ छ नि काम नगर तले त एक दिन गाउने रितिन्छ रियल्ली कस्तो रियल्ली जे कुरामा नि नजिस्क त कहिलेकाहीँ त सिरियस हुन सिक कन्फर्म गरे हो क्या त्यही पनि आजभोलि हेर न गाउँमा बिहेमा जन्ती र मर्दा मलामी पर्न गाह्रो हुन थालिसक्यो काम गर्ने मान्छेहरू सबै पात्रिन थालिसके खेतबारी सबै बाजुने क्रममा छन् कसरी वर्ष उत्पादन भन त अनि खाने लाउनेदेखि सबै कुरा हामीले बाहिरबाट ल्याउनु पर्छ हामी क्या सधैँ पढ्ने र
अब जान्छु भनेर मन बनाइसकेकाले रोक्न पनि गाह्रो, यहाँ पनि के अवसर छ र बस भन्ने? अवसर त हामी सबैजना मिलेर सृजना गर्ने हो नि। स्थानीय सरकार र नागरिक मिलेर काम गरे धेरै अवसर सृजना हुन्छ। पाँचमा चार जोड्दा कति हुन्छ छोरा? थाहा छैन आमा। पढाइ त साह्रै कमजोर भयो हौ तिम्रो त। के गरिरहेको मना दिदी, निकै गुनासो पो गरिरहनु भएको छ त। कहीँबाट सुख पाइएन नि बाबु, खेतमा काम गर्नु गयो त्यस्तै, महिला समूहको गठन गरेछ, उपलब्धि हुनु चाहिँ केही सक्या होइन। छोरालाई स्कुल पठायो, पढाइको हालत त्यस्तो छ, खोइ के गर्ने। कहिले तपाईँले आफ्नो छोराको पढाइको अवस्था बुझ्नुको लागि स्कुल जानु भएको छ मुना दिदी? छैन त सर, मिसहरू स्कुलमै आउनु हुँदैन। दिपक, के सोचिरा तिमी? के सोच्नु छ र? म त अब गाउँकै स्कुलमा स्वयंसेवकको रूपमा पढाउँछु। यो त राम्रो कुरा हो, तर एक्कासी एक्कासी होइन यार, लामो समयदेखि म सोचिरहेको थिएँ। जब हामी मुना दिदी घर गयो नि, मेरो यो सोच आफैमा एकदम ठिक लाग्यो क्या। ल गजब छ, मेरो तर्फबाट बधाई छ यार। म पनि एफएम जोइन गर्ने सोचिरहेको छु नि। के हो, आज त सबैले आफ्नो कुरा राख्ने दिन जस्तो पो भयो त। किन, तिमी पनि केही सोच्दैछौ? म नि केही सोचिरहेको छु। के सोचिरह? के हो? एउटा उद्यम गर्ने सोचिरहेछु, कुखुरा बाख्रा पालन गरेर त्यही नजिक एउटा सानो होमस्टे पनि खोल्ने। 8-10 मान्छेले काम पनि पाउँछन्, अनि बाँकी समय आम नागरिकको हितमा लगाउने योजना छ। गाउँपालिकाको खर्च पारदर्शी छैन, त्यहाँ भइरहेका धेरै योजनाहरूको गुणस्तर छैन भने समयमा पनि सकिएको छैन। भ्रष्टाचार बढेको छ, सरकारी खर्च गराइमा बेरुजु बढेको छ, महिला दलित तथा सीमान्तकृतलाई न्यायिक हिसाबले बजेट छुट्याइएको छैन। नागरिकहरूसँग सल्लाह नगरी योजना तथा बजेट बनाएको नागरिकहरूको आरोप छ। स्थानीय मध्येका एक गौरव कार्कीले पनि माथिका कुराहरू सही भएको बताए। यसमा कुनै सत्यता छैन, यो सबै विपक्षीहरूको खेती हो। विपक्षीहरूले हाम्रो विरुद्धमा केही पत्रकारहरूलाई प्रभावमा पारेर हामी विरुद्ध एकदम गहिरो षड्यन्त्र गरिरहेछन्। अब गाउँपालिका भनी सबै कामहरू मेरै षड्यन्त्रकर्तामा अनुगमन भइरहेछ। मैले त कतिपय अनियमितता भएको देखेको छैन, सबै ठिकठाकै छ। अनि पत्रिकामा यस्ता कुराहरू आइरहेका छन्, अब यो विषयमा हामी गम्भीर हुनै पर्छ र यस्ता कुराहरू नआउने अवस्थाको सिर्जना गर्नुपर्छ। मलाई चाहिँ हाम्रो गाउँपालिकामा आर्थिक अनुशासन नै कमजोर छ जस्तो लाग्छ अध्यक्षज्यू। बेरुजु बढिरहेको कुरा सही हो, उपाध्यक्षज्यूले भने तापनि योजनाहरू समयमा नै सम्पन्न हुन भने सकेका छैनन्। केही उपभोक्ता समितिले गरेको काममा आर्थिक मामिलाहरू कमजोर देखिएका छन्, कर छलीहरू भइरहेका छन्। अब यो विषयमा आर्थिक समिति पनि हुन्छ, हामीलाई हामीले गरेको कामहरू राम्रै लाग्न सक्छन्, तर हाम्रो कामबाट जनतामा के कस्तो खालको प्रभाव परेको छ त, जनताले हाम्रो कामलाई कसरी लिइरहनु भएको छ भन्ने विषयमा जानकारी लिनलाई हामीसँग संयन्त्र छैन। यी कुरामा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई। लु बेरुजी बढ्यो रे, होइन हामीभित्रको कुरो कसले भन्यो पत्रकारले? अचम्म लाग्छ त। अहिले नागरिक धेरै सचेत भइसकेका छन्, भन्नै पर्दैन, थाहा पाइहाल्छ नि। आना बित्थामा अचम्म लाग्छ हौ यो पत्रकार र यहाँको मान्छेहरू देखिन्, होइन हिजो आकाति ठेट्न गौरव छ नि, होमा हो मिलाउँछ हौ। आना हो यस्तै तालो भने त हाम्रो इज्जत लो माटोमा मिलाउँछ। बजेट छुट्याएकै हो, काम हुँदैन त के गर्ने? आना बित्थामा मैले पनि त्यही भनिरहेको छु त, यो शिक्षामा बाटोमा स्वास्थ्यमा ज्ञानसी विकासमा बजेट त राम्रै छ त, खर्च भएकै छ त, बिस्तारै विकास पो हुन्छ त, त्यत्तिकै आतिर हुन्छ मान्छेहरू पनि। हो हामीसँग धेरै चुनौतीहरू छन्, संहिता कार्यान्वयन गर्ने प्रारम्भिक चरणमा छौँ, जनताको आकाङ्क्षा र आवश्यकताको सूची लामो छ र यो सबै कुरा ठिक हुनका लागि केही समय लाग्ला। गाउँपालिकाले धेरै राम्रा कामहरू पनि गरेको छ, केही त्यस्ता क्षेत्रहरू सुधार गर्नुपर्ने छन्। हामी सबैमा संहिता कार्यान्वयन गर्ने सिप र ज्ञान बढाउनु आवश्यक छ, नयाँ प्रविधिको उपयोग गरी सरकारको प्रभावकारिता बढाउनु छ। हामी त्यसप्रति गम्भीर छौँ र प्रयत्नशील पनि छौँ। कतिपय चुनौतीहरू सरकारको एकल प्रयासबाट मात्र सम्बोधन गर्न कठिन हुन्छ,
यी समस्याको समाधान गरी आम मानिसले चाहे जस्तो विकासको नतिजा पाउनको लागि नागरिकहरू, नागरिक समाज, निजी क्षेत्र, राजनैतिक दल र सरकार सबै मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। आजबाट हामीले स्कुलमा भलेन्टियर शिक्षक दीपकजीलाई पाएका छौँ, उहाँलाई स्वागत गरौँ। दीपकजी उच्च शिक्षा हासिल गरेर आउनु भएको छ। शिक्षाको माध्यमबाट चेतनशील, निष्ठावान, सृजनात्मक र स्वाभिमानी नागरिक तयार गर्न चाहनुहुन्छ। यसका लागि स्वयंसेवीको रूपमा हाम्रो स्कुलमा पढाउन इच्छुक हुनुहुन्छ। यो हामी सबैको लागि खुसीको कुरा हो। दीपकजी, शिक्षणमा यहाँलाई कसरी रुचि जाग्यो केही बताउन चाहनुहुन्छ कि? धन्यवाद मिना मिस। मैले स्कुलमा 10 वर्ष बिताएको छु। उच्च शिक्षा हासिल गर्ने क्रममा मैले शिक्षाको महत्त्वको बारे बुझ्ने मौका पाएँ। शिक्षाले समाज कसरी बदलिन्छ भन्ने हिसाबको मैले धेरैवटा उदाहरणहरू पढ्ने मौका पाएको छु। त्यसैले त्यस्तै खाले जनशक्ति उत्पादन गर्ने खालको हाम्रो शैक्षिक संस्था बनोस् भन्ने मेरो चाहना रहेको छ। यस विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ राम्रो ज्ञान, सिप, नैतिक शिक्षा र चेतना सिकेर समाजमा सृजनशील मानिस बनोस् भन्ने मेरो चाहना रहेको छ। अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालय आउन प्रोत्साहन गर्नुपर्छ। त्यस्तै यस विद्यालयबाट पढेका विद्यार्थीहरूले समाजमा विद्यमान छुवाछुत, कुरीति र विभेद जस्ता कुराहरूलाई चाहिँ अन्त्य गर्न सक्नु पर्दछ। हाम्रो विद्यालयको कार्य प्रगति र छवि सुधार्न एकदमै जरुरी छ। परीक्षाको नतिजा उत्कृष्ट ल्याउनु छ। त्यस्तै हाम्रो विद्यार्थीहरूको ज्ञान र सिप सिकाइलाई सबल बनाउनु छ। एउटा कुरा छ नि, सरकारी विद्यालयको गुणस्तर राम्रो हुँदैन भन्नेहरूलाई चाहिँ हामीले काम गरेर गलत साबित गर्नुपर्ने भएको छ। म हाम्रो स्कुल पनि त्यस्तै खाले जनशक्ति उत्पादन गर्ने खालको शैक्षिक संस्था बनोस् भन्ने चाहन्छु। हामी र हाम्रो पुस्तालाई रचनात्मक प्रतिस्पर्धी बनाउन र हाम्रो भविष्य निर्धारण गर्न नागरिक र सरकार दुवैले गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। शैक्षिक कर्ममा लागिरहनुभएका तपाईँ सम्पूर्णसँग होस्टेमा यसै गर्ने ठुलो रहर छ मलाई। अब होमस्टेको लागि त्यो घर भइहाल्यो। कुखुरा पालन, बाख्रा पालन र अन्य कृषिजन्य उत्पादनको लागि यो जमिन साह्रै राम्रो छ है। साँच्ची कसको हो यो जग्गा चाहिँ? यो मेरै मान्छेको जग्गा हो। फिलहाल उहाँहरू सहरतिर बस्नुहुन्छ, तर तपाईँले चाहिएको खण्डमा म भाडामा मिलाइदिन सक्छु। कुलेन्द्रजी नमस्कार। नमस्कार वडा अध्यक्षज्यू। अनि कताबाट हो आज? बडो भेट्ने इच्छा जागेर आएको हुँ। अनि गौरव बाबु, बजेट हिनामिना र योजना नराम्रो भएको बारेमा त पत्रिकामा भनिदिनु भएछ त, होइन? मैले त देखेको कुरा भन्दै हो। तपाईँहरूलाई के भएको छ भन्नुहोस् त? आँखाले देखेको कुरा सत्य नहुनु पनि सक्छ। आफ्नै गाउँठाउँको बेजत गर्न त अलिकति अप्ठ्यारो लाग्नुपर्ने हो, होइन कि कसो? अब यसो नगरौँ होला। कुलबहादुर राई जस्तो बुद्धिजीवी मान्छे त थन्किएर बसेका छन्, तपाईँहरूले गरेर के हुन्छ? हँ, तपाईँहरूले राजनीति नगरेकै राम्रो, यति भन्न आएको म। सबैले आ आफ्नो ठाउँबाट राम्रै गरेका छौ त, मलाई त खुसी लागेको छ। अनि मेरो बारेमा कसले भन्यो अरे? अलिअलि त पहिल्यै थाहा थियो। फेरि यहाँका वडाध्यक्ष दिलकुमार सुब्बाले तपाईँको बारेमा अझ राम्रोसँग सम्झाउनु भयो। हिजोको प्राध्यापक समाजसेवी त आज चुप लागेर थन्किएर बसेका छन् भन्दै हामीलाई यहाँको स्थानीय सरकार बारेमा केही नबोल्दा हुन्छ भनी धम्काउनु भयो। अब बोल्ने पालो तिमीहरूको हो। मैले कोसिस गरेकै हो, तर त्यति बेला मलाई साथ दिने मान्छे कोही भएन। हामी छौँ नि साथ दिने। अब अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ हजुरले हामीलाई मार्ग निर्देश गर्नु पर्यो। तिमीहरूलाई मेरा केही प्रश्नहरू छन्। मलाई विश्वास छ ती प्रश्नको उत्तर तिमीहरूले अवश्य दिनेछौ। यो गाउँमा तिमीहरू के चाहन्छौ? कस्तो शिक्षा चाहन्छौ? कस्तो रोजगारी? कस्तो कृषि? कस्तो सरकारी नीति? अनि कस्तो राजनीति चाहन्छौ? स्थानीय सरकार र राजनीति, उसको काम र जिम्मेवारी निहालेका छौ? सरकारी नीतिहरू हेरेका छौ? योजना र बजेट अनि तिनका कार्यान्वयन निहालेका छौ? अनियमितता, भ्रष्टाचार देखेका छौ?
भ्रष्टाचार रोक्न सके त्यो रकमले नागरिकको हितको लागि के गर्न सकेला र केही वर्षमा गाउँ कस्तो बन्ला भन्ने कल्पना गरेका छौ हेर विकास र परिवर्तन यी राजनीतिक मुद्दाहरू नागरिकले यसमा चासो लिने र सहभागी हुनै पर्दछ लोकतन्त्रमा नागरिकले सरकार र राजनीतिक दलहरूसँग मिलेर आफ्ना हितका विषयमा मोलमलाई गर्न सक्दछन् यसमा प्रत्येक नागरिकहरू सचेत हुनै पर्दछ अबदेखि तिमीहरू सङ्गठित भएर स्थानीय सरकारसँग छलफल गर दलहरूसँग बहस गर र विकल्पहरू प्रस्तुत गर विकास र परिवर्तन सरकार नागरिक नागरिक संस्थाहरू उद्यमी व्यवसायी सबै मिलेर गर्ने हो मौका नै कहाँ पाएको छौ रामले या सी इज राइट अब मौका त हेर तिमीहरू आफैले सिर्जना गर्ने हो अब राम्ररी सोच विचार गरेर काम गर्न थाल सबै प्रश्नको उत्तरहरू खोज्ने हो भने व्यतिथि र समस्याको समाधान हुन्छ गाउँपालिकाको प्रत्येक काममा साझेदारी गर निगरानी राख खबरदारी गर त्यति नै स्रोत र साधनले धेरै नतिजा आउने उपाय निकाल नागरिक सहभागिता हुनुको अर्थ के हुन्छ भनेर देखाइदे तर गाउँपालिकाले आफूलाई निगरानी गर्ने र खबरदारी गर्ने कुरा मान्ला र मान्नु पर्दछ लोकतन्त्रमा सरकार नागरिकको मातहतमा रहन्छ नागरिक सार्वभौम छन् आफूले चुनेका प्रतिनिधिहरूले बाचा गरे बमोजिम काम गरे गरेनन् स्रोत र साधनको उचित बाँडफाँड सदुपयोग गरे गरेनन् त्यसको निगरानी र खबरदारी गर्नु प्रत्येक नागरिकको जिम्मेवारी हो र दायित्व पनि त्यसैले तिमीहरू नागरिक नागरिक संस्थाहरू मिलेर गाउँपालिकाको कामको अनुगमन गर राम्रो काम गर्नेहरूलाई प्रशंसा गर हौसला देऊ नराम्रो काम रोक्ने र त्यसलाई सुधार्ने उपाय बताइदेऊ अनियमितता हिनामिना गरेको पाइएमा कानुन बमोजिम उपचार खोज यसले स्थानीय सरकारलाई सधैँ सही बाटोमा हिँड्न मद्दत मिल्दछ र गाउँपालिकाको कार्यप्रणालीमा अझ व्यापक प्रभावकारिता आउँछ र उसलाई सधैँ जवाबदेही बनाउँदछ यसले शासकीय प्रणालीमा सुधार ल्याउँछ र समाज र देशलाई हित गर्दछ यो कुरा बुझ र सबलाई बुझ कुलबहादुर सरले भनेका प्रश्नहरू उठाउँदा जनप्रतिनिधिहरूले केही भन्ने पो हुन् कि किन र सबै जनप्रतिनिधिहरू नजिकै मान्छे छन् हेर शासन सुधार्न लड्ने आफ्नै मान्छेसँग हो पराई त को आउँछ र यहाँ जे भए पनि राई सरले हाम्रो आँखा खोल्दैकै हुन् कसरी अगाडि बढ्ने भन्ने कुरामा उहाँको भनाइ मलाई एकदमै सही लाग्यो रियली किन तँलाई के लाग्यो फेरि अलि बढी आदर्श भएन भन्नलाई त जे पनि सजिलै हुन्छ नि तर मलाई पनि त्यस्तै लाग्छ है हेर राम्रो कुरा छ भनेदेखि हामीले त्यो कुरालाई स्वीकार्नु पर्दछ बुझ्यौ गाउँको त्यत्तिकै चिन्ता छ तेरो त्यत्तिकै चिन्ता छ मेरो चाहिँ किन नि छोरी त त्यो दिपकीसित किन हिर्सेछ पहिलो कुरो त उसित हाम्रो पार्टी मिल्दैन दोस्रो सामाजिक हिसाब किताबले उसित जात मिल्दैन फेरि त्यसले अहिलेसम्म कुनै गतिलो काम पनि समात्न सकेको छैन आखिर किन छोरी त्योसित
बुवा हामी समाज बदल्ने अठोटका साथ काम गर्दैछौँ। यो सब कुराबाट माथि उठेर गाउँको भलाइको लागि काम गर्दैछौँ। बुवा, तपाईँ जस्तो शिक्षित र नेतृत्व गर्न सक्ने व्यक्तिले यस्तो जातभातको कुरा गरेर यो समाज कहिले बदल्न सकिन्छ बुवा? हेर न यो सडकको गति, पोहोर साल मात्र पिच गरेको, अहिले नै बिग्रिसक्यो। पाँच सात वर्ष टिक्नु पर्ने सडक अहिले नै उक्किसक्यो, अब फेरि सरकारले लगानी गर्नुपर्ने भयो। यो त हाम्रो करको दुरुपयोग भयो नि यार। त्यही त भनेको, यो कुरा त हामीले क्लबबाट उठाउनै पर्छ, बुझ्यौ? यो कुरा हामीले गाउँ सभामा पनि उठाउनु पर्छ। आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो टोला बस्तीको विकास र साझेदारी जनताको अधिकार हो। काम के भयो, के हुँदै छ, कस्तो हुनु पर्छ, निगरानी खबरदारी चासो राख्नु पर्छ। होइन यिनीहरू के गर्दैछन्? केही गर्दैनन्, त्यत्तिकै टाइम पास। ए रवि बाबु, खोइ छोरीले सम्झाउनु पर्दैन? सम्झाएको म केही गर्छु बा भनेर भन्छे, अब के चाहिँ गर्छे होली त भन्ने कुरो मात्रै बाँकी रह्यो। पढे लेखेकी छे, अब मेरी छोरी पनि त एक्काइसौँ शताब्दीकी नारी परी केही गर्ली, आशावादी बनेर हेर्दै जाउँ। जे होस्, यिनीहरूमा जोस र जाँगर चाहिँ देखेको छु है मैले, केही चाहिँ पक्कै गर्छन्। केही गर्दैनन्, के गर्छन् तिनीहरूले? सर्वप्रथम त यिनीहरूले आफ्नो क्लबबाट बडो राम्रो काम गरिरहेका छन्। गाउँको कुरीति र व्यथिति हटाउनको निम्ति अभियान नै थालनी गरेका छन्। गाउँपालिकाको विकासको सम्भावनाको अध्ययन गर्ने, त्यसको बहस गर्ने, छलफल गर्ने समेत काम गर्छन्। त्यति मात्र होइन, गाउँपालिकाले बनाउने नीति र त्यसको कार्यक्रममा चासो राख्ने, निगरानी गर्ने र खबरदारी समेत गर्छन्। यस्ता कामहरूले गर्दा गाउँपालिका सचेत भइरहेछ जस्तो लागिरहेछ मलाई। जे होस्, यिनीहरूले असल नागरिकको भूमिका खेलिरहेछन्। नमस्ते। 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 हेर बाटोको हालत। खोइ हेरौँ त, आफ्नै आगन अगाडिको बाटो यस्तो धपन त भन्ने देख्नु भएन है? देखेर के गर्नु बाबु, कसलाई भन्ने? सम्बन्धित निकायलाई भन्ने नि। ए बाबु, यो काम त गाउँपालिकाको होइन र? पैसा त हाम्रो हो नि काका, हेर्नुहोस् त पैसाको दुरुपयोग, उपभोक्ता समितिमा पनि आफ्नै पार्टीको मान्छे राख्ने, यस्तो पाराले कसरी हुन्छ? यस्तो कुरामा त हामी नागरिक आफै सचेत हुनुपर्छ। हामीले गाउँपालिकासँग कुरा गर्नुपर्छ र यस्तो अभ्यासको अन्त्य गर्नुपर्छ। जनताको करबाट गरिने खर्च त उपलब्धिमूलक हुनु पर्यो नि, हामी यसरी चुप लागेर बस्यौँ भने सधैँ यस्तै हुन्छ। त्यसैले यस विषयमा छलफल गर्नको लागि हामीले नागरिक सम्मेलन राख्दैछौँ, तपाईँहरू सबै आउनुपर्छ। रचनात्मक उपाय खोजौँ, सबैको भलाइको लागि काम गरौँ। आहा, साह्रै राम्रो कुरा गरे रवि दाई, मलाई चाहिँ चित्त बुझ्यो, म भोलि जान्छु। रियली? हे, के गर्यो रियली? हिँड्छु त, कन्फर्म गर्नुपर्छ। ल आउनुहोस् है। सबैलाई नमस्कार है। हस्, ल ल, नमस्कार। यहाँहरू सबैलाई स्वागत छ। यो कार्यक्रम हाम्रो युवा क्लबले आयोजना गरेको हो भन्ने कुरा चाहिँ यहाँहरू सबैलाई थाहा नै होला। हाम्रो यस वडामा युवा क्लब, आमा समूह, महिला समूह लगायतका विभिन्न सङ्घ संस्थाहरू आबद्ध रहेका छन्। हाम्रो यस गाउँपालिकालाई कस्तो खाले नीति बनाउन प्रेरित गर्नुपर्छ भन्ने विषयमा हामी आफैले धेरै जानकारी छैन। त्यस्तै यस गाउँमा कस्तो खाले योजनाहरू बनिरहेका छन् भन्ने विषयमा पनि हामीले खासै सोधीखोजी गर्न सकिरहेका छैनौँ। अब हामीले योजना तर्जुमा मात्र होइन कि त्यसको कार्यान्वयनको रेखदेख पनि गर्नुपर्ने हुन्छ। हामी नागरिक, नागरिक संस्था अर्थात् नागरिक समाज हौ, त्यसैले गाउँको वस्तुस्थिति र आम सरकारको विषयमा हामीले चासो लिनै पर्छ। विकास, समृद्धि र न्याय पाउने व्यवस्था ल्याउनको लागि हामीले गाउँपालिकालाई सहयोग गर्नै पर्छ। गाउँपालिकाको राम्रो कामको समर्थन र गलत कामको विरोध गर्दै त्यसलाई सुधार्न हामीले रचनात्मक भूमिका खेल्न पर्ने हुन्छ। यति भएमा गाउँको विकास कसो नहोला? के लागेको छ भनेदेखि यहाँहरूले भन्न सक्नुहुन्छ। जस्तो कि म तरकारी उत्पादन गर्छु, गाउँपालिकाले
म जस्तो किसानलाई न नयाँ नीति ल्याएको छ, न मेरो तरकारी बजार व्यवस्थापनमा सहयोग गरेको छ, उल्टै मैले घाटा खाएर बेच्नु परेको छ। महिलाको सवालमा पनि गतिले योजना ल्याएको छैन। यहाँका महिलालाई घरेलु हिंसा हटाउने, उत्पादनका साधनमाथिको पहुँच र नियन्त्रण स्थापना गर्ने, निर्णय लिने थलोमा महिलाको उपस्थिति र भूमिका बढाउने, महिलालाई स्वाभिमानी र आत्मनिर्भर भएर बाँच्न सघाउने कार्यक्रमहरू बनाऊ। यस्ता थुप्रै विषयहरू छन्, शिक्षा, स्वास्थ्य, सडक, कृषि, उद्योग व्यवसाय, यी सबै विषयहरूमा छलफल गर्नुपर्छ। यसको लागि नागरिक र नागरिक संस्थाहरू मिलेर एउटा ठुलो आवाज उठाउनु पर्छ, गाउँपालिकासँग संवाद गर्नुपर्छ। हो, यसको लागि तपाईँहरूको साथ र सहयोग चाहिन्छ हामीलाई। भर्खरै हाम्रो माझ प्राध्यापक तथा समाजसेवी कुलबहादुर रायज्यू आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। सबैलाई नमस्ते। तिमीहरूले यो छलफल भेला राखेर बडो राम्रो काम गर्यो। नागरिकहरू जाग्नु भनेको हामीलाई फाइदा हुनु हो, उहाँहरूले हाम्रो कामको अनुगमन गर्नुहुन्छ, हामीलाई सल्लाह र सुझाव दिनुहुन्छ, यसले हामीलाई सुधार गर्ने अवसर मिल्दछ। हामीले बनाउने नीति, कानुन र विकासका कामहरूमा उहाँहरूले अपनत्व महसुस गर्नुहुन्छ, सहयोग र सहकार्य हुन्छ। गाउँपालिकाले गर्ने काम छिटो र छरितो हुन्छ अनि नतिजा प्रभावकारी हुन्छ। यो कुरो बुझ्छु, तर हामीलाई नसोधिकन नहर भेला गर्ने, सरकारले गरेको कामको लेखाजोखा गर्ने, यो अधिकार उनीहरूलाई कसले दियो? उनीहरूलाई यो गर्ने स्वीकृति दियो कसले? सरकारले आफ्नो कामको लेखाजोखा अनुगमन आफै गर्दैछ, किन चाहियो गाउँ बेला? यस्तो अनुपातक काममा सिप साधन र स्रोतको खर्च गर्नु राम्रो हुँदैन। होइन, यो मानिसहरूलाई राजनीतिमा चासो किन? होइन, आउनु, दलमा आउनु, चुनाव लड्नु भयो नि, यसरी खेत खन्नु त भएन नि। यो नागरिकहरूको अधिकारको कुरा हो, यसमा स्वीकृतिको कुरा कहाँबाट आउँछ र यसमा नकारात्मक कुरा के नै छ र? हेर मुना, मलाई त मेरो छोराले केही गर्ला जस्तो लाग्दैन, देखिहाल्यो नि, यत्रो पढा छोरो दिनभरि गाउँमा त्यसै हल्लेर बसेको छ, आखिर हामीले वर्षौंदेखि उठाएको कुरा न हो यो सब। म त खुसी छु गाउँको युवाहरूले पनि केही गर्न खोज्दैछन्, अनि हामी महिला समूहहरूले पनि गाउँको युवाहरूलाई सहयोग गर्नुपर्छ नि। मुना दिदी पनि यही हुनुहुँदो रहेछ त, आमै भोक लाग्यो। भोक लाग्यो अब के गरौँ त, अब एकछिन पख्नु, यहाँ खाजा बनाउँदैछु अनि खाउँला। अनि त कहाँ गएर आने, यसरी सधैँभरि हल्लेर हिँडेर जिन्दगी चल्छ? चल्छ नि, यहाँ हेर्नु त, के हो यो, हेर्नु न पहिला। वाणिज्य ब्याङ्कबाट पाउने लोन, अब यसले म यहाँ एग्रो टुरिज्म गर्छु, बाख्रा पालन र होमस्टे राखेर। अनि मुना दिदी, होमस्टे राखेपछि म तपाईँकैबाट तरकारी किन्छु। ए साँच्ची, भोलि हामीलाई गाउँपालिकाले बोलाएको छ। अब मुख्य कुरामा प्रवेश गरौँ। मलाई के लाग्दछ भने, गाउँपालिकाले बनाउने नीति, कानुन र प्रवाह गर्ने सेवा तथा देश विकासको निम्ति अपनत्वको लागि प्रत्येक नागरिकहरू र सरकार एकजुट भएर सँगै बसेर काम गर्नै पर्दछ। राजनीति दललाई खबरदारी गर्न र सही बाटो देखाउन, स्रोत र साधनको दुरुपयोग नहोस् भन्नका खातिर प्रत्येक नागरिक सचेत हुनै पर्दछ। सरकारले निर्माण गर्ने नीति नियम र त्यसको कार्यान्वयन, सेवा प्रवाह, सार्वजनिक खर्च र त्यसको प्रभावकारिता, भ्रष्टाचार अन्त्य गर्नको निम्ति नीतिगत, संस्कारगत र संरचनागत व्यवस्था गर्ने जस्ता गतिविधिमा नागरिकहरू सरिक हुनै पर्दछ। मेरो त पहिलेदेखिकै यही विचार थियो, नानी बाबुहरूले यो कुरालाई अगाडि बढाएका छन्। मेरो इच्छा छ अहिलेका यही युवा जमातको यो पुण्य कदमलाई गाउँपालिकाले पनि साथ दियोस्। मेरो विचारमा पनि गाउँपालिकाले अहिले धेरै राम्रो कामहरूको सुरुवात गरिसकेको छ, तर अझै पनि सुधार गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै बाँकी छ। गाउँपालिकाले बनाउने नीति र कानुनमा हामी आम नागरिकको सुनवाई भएको है त,
सरकारी कामको बारेमा नागरिक तहबाट अनुगमन गर्ने कुरालाई तपाईँहरूले पनि त प्रोत्साहन गरिदिनु पर्यो, जसले गर्दा तपाईँहरूले गरेको काम जनताले कति बुझेका छन् भनेर जान्न साथै सुधार गर्न पनि मद्दत पुग्छ। यी सबै कुराहरू गाउँपालिकाका लागि सही छन्, त्यसै अनुरूप हामी अगाडि बढे राम्रै होला। प्रमुख प्रशासकीय अधिकृतज्यूले ठिक भन्नुभयो, अब गाउँपालिकाले नीति र कानुन बनाउँदा नागरिकहरूसँग परामर्श गर्नुपर्दछ। उनीहरूको चाहनालाई यथोचित सम्बोधन गर्ने योजना तर्जुमा गर्दा नागरिक सहभागितालाई अझै प्रभावकारी रूपमा अगाडि बढाउने, बजेटको न्यायिक वितरण गर्ने, खर्च तथा बजेटको पारदर्शिता बढाउने र योजनाहरू समयमै सकिने गरी काम गर्नुपर्दछ। राम्रो काम गर्नेहरूलाई पुरस्कृत गर्नुपर्दछ, नराम्रो काम गर्नेहरूलाई दण्डित गर्नुपर्दछ। गाउँपालिकाले दिएको सेवाहरू नागरिकहरूलाई कस्तो लागेको छ भनेर उनीहरूको कुरा पनि सुन्नुपर्छ। गाउँपालिकाको काम कारबाही बारे नागरिकहरूको गुनासो सुन्ने काम अझ प्रभावकारी रूपले बढाउने र यस काममा नागरिक तथा नागरिक समाजका संस्थाहरूसँग सहकार्य गर्दै जानुपर्दछ हाम्रो गाउँपालिकाले। भनेपछि अब हामीले गर्ने हरेक काम जनतालाई सोधेर गर्नुपर्ने, त्यसो हो भने त हाम्रो काम के, सरकारले के गर्ने के नगर्ने भन्ने कुरो हामीलाई पनि राम्रोसँग थाहा छ। प्लिज हामीले हाम्रो काम गर्न दिनुहोस्, धेरै यी छिना मसिना कुरामा पल्झाएर हामीलाई बाधा नपुर्याउनुहोस्। यो म जस्ता धेरै जनप्रतिनिधिहरूको आवाज हो। पहिला उहाँको कुरा सुनौ, हाम्रो तर्फबाट निर्णय पछि हुन्छ। सही भन्नुभयो वडा अध्यक्षज्यू, पहिले हामी उहाँहरूकै कुरा सुनौ। भनेपछि त्यहाँसम्म भने तिनीहरूले त्यही त भनेको, अचम्म लाग्छ मलाई। जनताले हाम्रो काममा चासो राख्ने, निगरानी राख्ने भन्ने कुरा त आउँदैन नि। झन् त्यही माथि त्यो फुच्चे ठेट्ना केटो गौरवलाई गएर सम्झाएको राई बुढालाई समेत लिएर आएछ। त्यही भने अब के अधिकार कि तिमीहरूलाई, जबकि 5 वर्षलाई हामीलाई जिताएर पठाएको, अब कसैले नसुनेको मान्छेहरूले हामी माथि निगरानी गर्ने, त्यही त भनेको। मैले सुनेको त जनताहरू तात्दैछन् रे, हरेक योजनाको नागरिक अनुगमन गर्ने रे, हिसाब किताब लेखा जोखा गर्ने योजना बन्दैछ रे। सही सुन्नु भयो, अब ठेक्कामा योजना दिँदा पनि धेरै जसो आफैले हेरेर दिन्छन् होला, धेरै त उपभोक्ता समिति आफैले बनाउँछन् होला। उपभोक्ता समितिको चयन सर्वसम्मत गर्न आफ्ना नजिकको मान्छे नराख्दा राम्रो होला। अब तपाईँले पनि पुल सडक पानीको ठेक्काको काम चाँडै सकाइदिएको भए हुने, कामको गुणस्तर सही सलामत भए तपाईँ हामी सबैको हित होला। तपाईँ चिन्ता नलिनुहोस्, जे गर्छु म गर्छु। दिपकजीले गर्नुभएको पहल एकदमै सकारात्मक छ र यसले विद्यालय सुधारमा एकदमै धेरै सहयोग पनि पुगिरहेको छ। थ्याङ्क यू म्याम। हेलो, म बालदेव दाईको मान्छे, योजनाका बारेमा जथाभावी बोल्दै नहिँदा बेस होला। के बोल्यो रामले? बिच भएन पिचुक्यो भन्दै नानावाती भन्दै हिँड्दै थियो। अरे यस्तै भन्दै जाने हो भने तिमीहरूका छाला उक्काउनु पर्ला नि फेरि। विचार गर, हेलो हामीले टेन्सन लिनै पर्दैन के, हामी एकदमै सही बाटोमा हिँडिरहेको छौँ। मैले पुलिसलाई खबर गरिसकेको छु, पुलिसले पनि सहयोग गर्छु भनेको छ। हामीसँग गाउँपालिकाको अध्यक्ष शर्मिला बिक पनि पोजिटिभ हुनुहुन्छ, यो हाम्रो लागि एकदमै धेरै खुसीको कुरा हो। बालदेव दाई, पुलिसले पनि हल्का पेलिरहेछ, के गर्ने होला? ती केटाहरूले पुलिसलाई भनिदियो होला। दाई पुरै पेलेर जाऊ न त। अहिले होइन, बिस्तारै जाऊ न, के केटाहरू आफ्नो हातमा लिउँ, बिक्ने केटाहरू किनौँ, त्यसपछि त तल लागिहाल्छ नि आफै। खल्तीमा पैसा नभए समाज सेवामा कहाँ धेरै दिन टिक्छ र? के कसो अनि सर, क्लास कस्तो चल्दैछ त? क्लास त्यस्तै त नि मिस, चलिरहेको छ। नमस्ते मिस। नमस्ते। बस्नुहोस् न,
अब यसो आफ्नो गाउँको स्कुल हेरौँ भनेर नि म्याम। स्कुलको व्यवस्थापन समिति अलि निष्क्रिय भयो म्याम, यो कुरा हामीले गाउँपालिकामा अवगत गरायौँ। त्यसै गरी स्कुल व्यवस्थापन समितिका अध्यक्षलाई भेटेर यो कुरा भनेका पनि छौँ र अभिभावकहरू दिनदिनै निगरानी गर्न विद्यालयमा पालै पालो आउने योजना पनि बनाएका छौँ। साह्रै राम्रो कुरा यो त। तपाईँहरूले भेट्नु भएको भएर होला मसँग अध्यक्षज्यूले स्कुलको बारेमा पनि चासो राख्नु भएको थियो। मेरो छोरा करणले त स्कुलमा पढाइ नै हुँदैन भन्थ्यो। आज सर मिस सबैजना आउनुभएको छ? तिनजना आउनु भएको छैन, उहाँहरू अलिक कम नै आउनुहुन्छ। अभिभावकहरूले सबै सर र मिसलाई नियमित रूपमा विद्यालय आउन र पठन पाठन गराउनको लागि विद्यालय व्यवस्थापन समिति र गाउँपालिकालाई पनि यो कुरो जानकारी गराइसक्नु भएको छ र हामी नागरिक तहबाट पनि नियमित रूपमा विद्यालय आएर पठन पाठन गराइदिनलाई अनुरोध गर्दछौँ, किनकि विद्यार्थीको भविष्य अन्यल पार्नु त भएन नि। छात्रवृत्ति के हुँदैछ त्यसको पनि हिसाब किताब हेर्नु पर्ला। विद्यालयको सुधार योजना के छ सबै नागरिकले थाहा पाएको बनाउनु पर्ला, अनि विद्यालयको सामाजिक परीक्षण पनि गर्नु पर्ला। हुन्छ, तपाईँहरूले चाहेको सबै पुरा हुन्छ। यो विद्यालय सुध्रियोस् भन्ने चाहन्छौँ हामी। महिला अपाङ्गन मैत्री शौचालय त रहन्छ त, हामीले त ख्यालै नगरेको। गाउँपालिकामा कुरा पुगेछ, चाँडै हुन्छ भन्ने आशा गरौँ। अब यो लैङ्गिक मैत्री शौचालयको सम्बन्धमा सेनिटरी प्याडको व्यवस्था शौचालयभित्रै हुनुपर्छ र त्यसलाई समय समयमा डिस्पोज गर्ने व्यवस्था पनि हुनुपर्छ। यस सन्दर्भमा त सायद आजसम्म कसैले सोच्नु पनि भएको थिएन, साह्रै राम्रो विषय उठाउनु भयो उहाँले। हुन्छ, हामी तपाईँहरूको भनाइहरू सङ्कलन गरेर चाँडै कार्यान्वयन पनि गर्नेछौँ। ल त मिस, अहिलेलाई हामी लाग्छौँ पनि, अलि हतार पनि छ होइन त मुनाजी? नमस्ते। ए दीपक सर पनि आउनु भएछ, ल धन्यवाद छ है दीपक सर, साह्रै राम्रो कामको पहल गर्नुभएको छ तपाईँले। तपाईँ हामी र नागरिक संस्थाहरू मिलेर सँगै काम गर्नुपर्छ र केही कुराको सुधार पनि गर्नुपर्छ, यसले विद्यालय व्यवस्थापन समिति र गाउँपालिकालाई पनि बढी जिम्मेवार बनाउँछ, जसले गर्दा जनताले राम्रो सेवा पाउँछन्। अब हामी पनि तपाईँहरू युवाले सिकाएकै बाटो हिँड्ने हो। युवाले सिकाएको भन्दा पनि तपाईँ हामी सँगै हिँड्ने हो कि कुलेन्द्र सर? नमस्कार, म शारदा बस्याल, कार्यक्रम साझा बोलीमा तपाईँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ गाउँपालिकाको बजेट विनियोजन र नागरिकको अपेक्षाको बारेमा, र त्यसै गरेर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सुन्दरपुर महिला समूहकी अध्यक्ष सावित्री परियार र सामाजिक अभियन्ता कुलबहादुर राई। हजुरहरू दुवैजनालाई हाम्रो स्टुडियोमा स्वागत छ। धन्यवाद। सावित्रीजी, गाउँपालिकाको बजेट विनियोजन सम्बन्धी हजुरको धारणा के छ? यो बजेटले सबै नागरिकहरू, खास गरी गरिब, दलित, महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई लाभ पुर्याउनु पर्छ। अहिले यसमा सुधार आउन थालेको छ, तर पहिले यस्तो थिएन, किनकि योजना तर्जुमा लगायतका काममा नागरिक सहभागिता थिएन, हामी महिलाहरूकै पनि सहभागिता थिएन। महिला समूहले पैसा सङ्कलन गरेर साथीहरूलाई ब्याजमा लगाउनु भन्दा अरू कुनै काम थिएन, तर अब हामीले सबै कुरा बुझिसकेका छौँ। यसपालि गाउँपालिका तथा ओडासँग सल्लाह गरेर हामीले हाम्रो योजनाहरू पेश गर्यौँ र धेरैजसो स्वीकृत पनि भएका छन्। यो त परिवर्तन हुने कुरा हो, अब अझ झन् परिष्कृत पनि होला। कुलबहादुर सर, गाउँपालिकाको नीति, बजेटको बाँडफाँड र कार्यान्वयनको बारेमा तपाईँको धारणा के छ? अब गाउँपालिकाको नीति नियम बनाउने क्रममा नागरिक सहभागिता आवश्यक मात्रामा हुनसकिरहेको छैन। विकासका छोटा तथा लामा अवधिका योजना बनाउने काममा पनि नागरिकको सहभागिता देख्दिनँ म त। यसले त गाउँपालिकाले गर्ने बजेट बाँडफाँड त्यति न्यायिक र सन्तुलित बनाउँदैन। वार्षिक बजेट तथा योजना दर्जुमामा नागरिक सहभागिताको अभ्यास छ, तर यसमा सुधार हुन जरुरी छ। हेर्नुहोस्, हामी सबै मिलेर यसलाई प्रभावकारी बनाउनु पर्दछ। यसमा युवा जमात सचेत छन्। अस्तिको स्थानीय सभामा युवाहरूले संहिताले के ल्याए भनेर प्रश्न गरे। संहिताले ल्याउने होइन, ल्याउने त हामीहरूले हो। गाउँपालिकाका पदाधिकारीहरू र नागरिक मिलेर जब नीति नियम बनाइन्छ तब कसले कस्तो विकास गर्ने, स्रोत साधन कति लाग्छ र त्यो कसरी जुटाउने,
अनि बजेट कहाँ कसरी खर्च गर्ने भन्ने कुराको स्पष्टता हुन्छ र त्यसले सबैमा लाभ पुग्ने अवस्थाको सिर्जना गर्दछ र यो संहिताको कारणले लाभ भएको महसुस प्रत्येक नागरिकले गर्नेछन् भनेपछि योजना र बजेटको प्राथमिकता स्पष्ट छैन अनि यो अनियोलता सधैँ रहिरहन्छ स्पष्ट त छ तर सुधार गर्नु पनि धेरै कुराहरू छन् अब नागरिकहरूले धेरै बुझिसकेका छन् धेरैजना जनप्रतिनिधिहरू र गाउँपालिकाका कर्मचारीहरू सकारात्मक हुनुहुन्छ यो अन्यलता सधैँ रहिरहन्न अब नागरिक समाजका सदस्यहरूले कस्तो नीति बन्नु पर्दछ र अहिलेका चालु संरचनाहरू कसरी चलिरहेका छन् र गाउँपालिकाले कसरी काम गरिरहेको छ सरकारी कामलाई अझ बढी प्रभावकारी पारदर्शी र जनमुखी कसरी बनाउने भनेर छलफल गरिरहेका छन् दल र सरकारसँग संवाद गरिरहेका छन् आफै पनि काम र योजनाको अनुगमनमा निस्केका छन् नगर आफ्नो टोला बस्तीको विकास र साझेदारी जनताको अधिकार हो आफ्नो गाउँ आफ्नो नगर आफ्नो टोला बस्तीको विकास र साझेदारी जनताको अधिकार हो काम के भयो के हुँदैछ कस्तो हुनु पर्छ निगरानी खबरदारी चासो राख्नु पर्छ कति काम गर्छु के मसँग त बोल्न पनि फुर्सद छैन है ल सधैँ भेट भइरहेछ त हाम्रो त्यहाँ त अरू तिमीलाई के चाहियो तिमीलाई काम गरेको तलब चाहिँदैन काम कुन काम त्यो भलन्टियर गरेको लाउ तिम्रो तलब साँच्चै मेरो पैसा भन्नु तिम्रो पैसा त हो नि तिमीले उता त भलन्टियर त गरेको हो नि यो मेरो तर्फबाट तिमीलाई पकेट खर्च पैसा त पर्दैन थियो नि नमस्कार स्वागत छ सबैजनालाई तपाईँहरूले ज्ञापन पत्र बुझाउने कार्यक्रम अनुसार आज यो कार्यक्रमको आयोजना गरिएको छ अब ढिला नगरिकन हामी विषयवस्तुमा प्रवेश गरौँ के र कसरी नागरिक र गाउँपालिका बीचको सहकार्यलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा छलफल गरिनेछ र यो ज्ञापन पत्र म अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु धन्यवाद अध्यक्षज्यू हामीले गाउँपालिका र नागरिकको सहकार्यको केही क्षेत्रहरू पहिल्याएका छौँ जस अनुसार गाउँपालिकाले नीति नियम ऐन कानुन बनाउँदा योजना तर्जुमा गर्दा नागरिकसँगै काम गर्नु पर्यो त्यस्तै त्यसको कार्यान्वयन गर्न नागरिकले के सहयोग गर्न सक्छन् त्यो हेर्नु पर्यो गाउँपालिकाले गर्ने कामको अनुगमनमा नागरिक सहभागिता हुनु पर्यो जसको कारणले अनियमितता ढिलासुस्ती हुन पाउँदैन र जनताले राम्रो सेवा पाउँछन् गाउँपालिकाले लिने कर र दिने अनुदानमा छलफल हुनु पर्यो यस्ता छलफललाई नियमित र संस्थागत गर्नको लागि हामीले केही संरचनागत विधि प्रस्ताव गरेका छौँ हामीले गाउँपालिका नागरिक मञ्च बनाएर बस्ती ओडा र गाउँपालिका तहमा सरकार र नागरिक बीच साझेदारी गर्ने खाका बनाएका छौँ यस संरचना मार्फत स्थानीय सरकारका प्रतिनिधिहरू नागरिक समाजका संस्थाहरू नागरिकहरू उद्यमी व्यवसायहरू सँगै बसेर समग्र गाउँको विकास र समृद्धिको खाका बनाउन सक्छौँ र कार्यान्वयन पनि गर्न सक्छौँ यसो भएमा गाउँको विकासले फड्को मार्न सक्छ यो सबै काम त वडा कार्यालयहरूले गरिरहेका छन् नि हाम्रो वडा सचिवज्यूहरूले पनि यही गर्नु भएको छ अनि फेरि किन चाहियो थप विधि
हेर्नुहोस्, यो कार्यले गाउँपालिकाको कामहरू अनावश्यक रूपले बल्झिन्छ। होइन उपाध्यक्षज्यू, नागरिक तहबाट रचनात्मक प्रस्ताव आएका छन्। हो, हाम्रा वडा सदस्यहरूले काम गरिरहनु भएको छ। यो सरकारी संरचना र काम हो, यसमा विभिन्न आवश्यकता परेका नागरिक समूहहरू सहभागी छैन। हामी जनप्रतिनिधिहरू कहिलेकाहीँ राजनीति आँखाले हेर्न र काम गर्न सक्छौँ, कहीँ कतै पूर्वाग्रही पनि हुन सक्छौँ। सावित्री बहिनीले प्रस्ताव गर्नुभएको संरचनामा चाहिँ जनप्रतिनिधि र नागरिक अनि निजी क्षेत्रका सबैसँगै मिलेर काम गर्ने रहेछ। यस अनुसार काम गर्न पाए सरकारी काममा नागरिकहरूको सहभागितालाई प्रभावकारी र रचनात्मक बनाउन सक्छौँ। यो लोकतन्त्रको सुन्दर पक्ष हो, यसलाई कम नआएको। नागरिकहरूको तर्फबाट आएका यी प्रस्तावहरूप्रति अत्यन्तै सकारात्मक छु म। कार्यपालिकाको बैठकमा यी प्रस्तावहरू लिएर जानेछौँ हामी। यिनीहरू 101 केटाहरू हुन्, यिनीहरू कोही भन्दा कोही कम छैन। यी मध्ये तिमीले एउटा छान्नु पर्छ छोरी। किन हतर बुवा? कमाउने भइसक्यो, उमेर पुगिसक्यो, अब बाँकी के छ? तपाईँलाई थाहा छ त दिपक र म नली, त्यसको नाम त्यसको यहाँ केही काम छैन। बुवा मलाई 6-7 महिना टाइम दिनुहोस्। 6-7 महिना? हजुर, 6-7 महिना। छ सात महिनामा मैले कहाँबाट जागिर खोज्नु? के आफ्नै केही सुरु गर्नु पर्यो? पहिला विदेश जान्छु भन्दा तिमीले रोक्यो मलाई। मैले बुबाको मुख थुल्नलाई 6-7 महिना टाइम आएको छु, अब त केही गर्नै पर्छ दिपक। अब गाउँपालिकाको नीति, ऐन कानुन तथा बजेट र त्यसमा भएको खर्च, प्रगति साथमा अन्य गतिविधिहरूको विषयमा तथ्याङ्क सङ्कलन गरेर वेबसाइटमा राख्नुपर्छ। त्यसले गर्दा पनि धेरै कुराहरू पारदर्शी हुन्छ। त्यसै गरी सरकार, निजी क्षेत्र र नागरिक समाज मिलेर गाउँपालिकाको आवधिक योजनाहरू बनाउनुपर्छ। नागरिकलाई प्रत्यक्ष लाभ हुने खालको कार्यक्रमहरू बनाउनुपर्छ र स्थानीय सरकारले दिने यस्ता सेवाहरू प्रभावकारी र पारदर्शी हुनुपर्छ। र अर्को कुरा, गाउँपालिकाले दिने यस्ता सेवाहरू समय समयमा नागरिकलाई प्रत्यक्ष रूपमा उपयोगी भएको छ कि छैन भनेर नागरिकबाटै विचार पनि लिनुपर्छ। हामी जस्ता उद्यमीहरूलाई लगानी र उत्पादन गर्ने वातावरण मिलाइदिनु पर्यो, ताकि हामी उत्साहित हौँ। उत्साहित भएर काम गऱ्यौँ भने गाउँका सबै मान्छेहरूले काम पाउँछन्, सरकारी आमदानी बढ्छ, गाउँका युवाहरू बाहिर जानु पर्दैन, बाहिरबाट आयात गर्नु पर्दैन। त्यसका लागि स्थानीय सरकारको नीति, बजेट र योजनामा यी कुराहरू पर्नु पर्यो र नागरिकहरूले पनि सशक्त तरिकाले हस्तक्षेप गर्नु पर्दछ। धन्यवाद। नागरिक समाजबाट आएका केही सुझावहरू यिनै हुन्। अहिले भर्खरै अधिकृत ज्यूले पढेर सुनाउनु भएका कुरा यहाँहरूलाई कस्तो लाग्यो? अब हामीले सबै प्रकारका नीति र कानुन बनाउँदा विज्ञहरूको सल्लाह लिने, नागरिक तहमा छलफल गरी सल्लाह र सुझावहरू सङ्कलन गर्ने र नागरिकहरूको विचारलाई प्राथमिकतामा राख्ने गरौँ। सकारात्मक हुनुहुन्छ तपाईँहरू? अब सबै काम सरकार बाहिरकाले गर्ने भए हाम्रो काम के र? होइन, हामीलाई कसले टेर्छ र भन्ने? हाम्रो भाउ के र? भोलि हामीले गरेको कामको जस पार्टीले कसरी लिन्छ? त्यो त भएन भएन, चुनावमा हाम्रो हालत के हुन्छ सोच्नु भएको छ? मलाई त्यो कुरा ठिक लागेन।
यहाँ हाम्रो अदुवा खेती एकदम राम्रो छ, यो मस्यौदामा अदुवा खेतीलाई प्रोत्साहन गरौँ भनेर लेखौँ त। ठिक भन्नुभयो। ल, अरू कसैलाई यो कृषि सम्बन्धी मस्यौदामा केही थपघट गर्नुपर्ने छ? जैविक मल बनाउन सिकाउनु पर्यो, अनि हामीले गर्ने व्यवसायमा व्यवसाय हेरी हेरी सस्तोमा ऋण उपलब्ध गराउनु पर्यो। हाम्रो विद्यालयमा कृषि उद्यम स्वरोजगार सम्बन्धीको विषयमा पढाउनु पर्यो। त्यस्तै कृषकहरूको लागि चाहिँ सिप, प्रविधि, पुँजी र बिमाको व्यवस्था हुनुपर्छ। अनि हामी उत्पादन त गर्छौँ, तर त्यसको बजार व्यवस्थापनको जिम्मा भनेदेखि गाउँपालिकाले लिनुपर्छ, र बजार व्यवस्थापन गर्छौँ भनेर नीतिमा नै उल्लेख हुनुपर्छ। होइन, मैले यो नबुझेको कुरा के भने नि अधिकारीज्यू, अब हामीले गर्ने सबै काममा जनतालाई सोधेरै गर्नुपर्छ भने अनि हाम्रो कामको स्पिड घट्दैन र भने? होइन, तपाईँले त्यसरी सोच्न मिल्दैन, किन तपाईँलाई जनताले जिताएर यहाँ पठाएका हो। यी जनतासँग तपाईँले सहकार्य गरेर काम गर्नु भएन भने तपाईँलाई अर्को पटक कसरी जिताउँछन् फेरि? नमस्कार है उपाध्यक्षज्यू। नमस्ते, नमस्ते, नमस्ते। त्यो कुरो त हो, अब मेन कुरो के हो भने अब नमस्ते, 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 नमस्ते उपाध्यक्षज्यू, नमस्ते, नमस्कार है, नमस्ते। अब त अस्तिको कुरालाई लिउँ न। नमस्कार। ए नमस्ते, नमस्ते, के छ? हजुरलाई धेरै धेरै धन्यवाद, आज मनमा लागेको कुरा भनेर आउन पाएँ। आज भने सिंहदरबार गाउँमै आए जस्तो लाग्यो हजुर। हामीले भनेको कुरा भयो भने नि हजुर, कृषि हामी कहिल्यै पनि छोड्दैनौँ। हामी हाम्रो सन्तानलाई गाउँ बाहिर कहिल्यै पनि पठाउँदैनौँ। हामी हाम्रो सन्तान परिवारमै खुसी खुसीले रमाउन पाउनेछौँ हजुर। हजुरहरूले सधैँ यस्तै काम गरिदिनु होला हजुर, हस्त म लागे। नागरिक म जनता हो, म जनता। गौरव, मेरो विद्यार्थी भन्न पाउँदा आज म निकै गौरवान्वित महसुस गरेको छु। गौरव पढे लेखेका सृजनशील एवं ऊर्जाशील युवा हुन्। गौरवले गाउँका युवा आम नागरिकहरूलाई गाउँको विकास, सरकारको प्रभावकारिता, पारदर्शिता र जवाफदेता बढाउने कुरामा सबैलाई सक्रिय बनाएका छन्। यो एकदम सराहनीय काम हो। गौरवले स्वरोजगार हुँदै सार्वजनिक सरोकारको विषयमा अभियानै थाले। यसरी सबै पेसा र व्यवसाय गर्नेहरूले सार्वजनिक हितका विषयमा काम गर्दै जाने हो भने अहिलेको देशको अवस्थामा चाँडै नै परिवर्तन आउँछ। यो कुरा यस गाउँका युवा र जिम्मेवार नागरिकहरूले गरेको कामबाट प्रष्ट हुन्छ। तपाईँहरूको यस प्रकारको कामले सरकारलाई मद्दत पुगेको छ र सरकारको लोकप्रियता बढ्दो क्रममा छ। नागरिकहरू नियमित रूपमा सरकारसँग संवाद र सहकार्य गर्न पाउँदा फरकपन महसुस गरिरहेका छन्। यो क्रम निरन्तर चलिरहनुपर्छ। अबको युग युवाहरूको युग हो। मलाई पूर्ण विश्वास छ युवाहरूले परिवर्तनको गतिलाई हाँक्न सक्छन्। मलाई यहाँसम्म पुग्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद छ। विशेष गरी मेरी आमा, मेरो गुरु कुलेन्द्र दाई, सावित्री दिदी लगायत गाउँका नागरिक समाजका अभियन्ताहरू, साथमा मेरा साथीहरूलाई पनि धन्यवाद छ, जसको कारणले आज हामी नागरिक र सरकार बिचको सहकार्य स्थापित गर्ने गरी रचनात्मक काम गर्न केही हदसम्म सफल भएका छौँ। गाउँका युवाहरूले सकेसम्म रोजगारीको सिर्जना गराउने कामको सुरुवात गर्नुपर्छ भनेर यो फर्म खोलेको हो मैले। यो बाख्रा पालन र होमस्टेलाई म एकदमै मेहनतको साथमा अघि बढाउने छु। यहाँ केही मानिसहरूले रोजगारी पनि पाउनुहुनेछ, ताकि हाम्रै साथी रमेश जसरी अब कोही पनि विदेशी हुन नपरोस्। यो होमस्टेको लागि म मुना दिदीकोबाट तरकारी किनेर लिएर आउनेछु, ताकि उहाँको तत्काल बजार नपाउनुको समस्या र चिन्ता हल होस्। अनि सरकारलाई हामी कृषि बजार व्यवस्थापनको लागि सक्दो सहयोग र हरदम दबाब दिइरहनेछौँ।
आमा कति पकवानी सँगै लिएर जान्छु है उता भिनाजुको सुन पसलमा नि सहयोग हुन्छ लैजा लैजा यसलाई यहाँ राखेर केही काम छैन दिदी कति राखेको अघि नै तलाई लिन आए कि नि उता भिनाजुको सुन पसलमा पनि सहयोग हो नि हे के को या त्यो मन्जुको तलब लिएर तल कति दिन पुग्छ बल्ल त गाउँमा राम्रो कामहरू भइरहेका छन् कृषिमा प्रगति भइरहेको छ रोजगारीका अवसरहरू सृजना भइरहेका छन् विकास निर्माणको कामहरू पनि भइरहेको छ अनि कालो बजार लगायतका कार्यहरूमा पनि धेरै कमी भइसकेका छ गाउँपालिकालाई हामीले रचनात्मक सल्लाह सहयोग र पृष्ठपोषण सहित सहयोग गरिरहेका छौँ गाउँपालिकाले पनि दिन प्रतिदिन जनमुखी कार्यहरू गर्दैछ अब गाउँमै राम्रो भएपछि किन जानु पर्यो अन्त मलाई पढ्नु छ ए बुवालाई नि खाना खान पठा छिटो के पर्यो त्यस्तो पेले हो पेले हजुर पेले कसले पेले अब त केही बोल्नै नहुने भयो नागरिक भनेका छन् नागरिक समाज भनेका छन् अचम्मै छ अब हेर्नुहोस् यसलाई त्यसरी नबुझ्नुहोस् क्या अब उनीहरू नै हो नि त हामीलाई जितेर पठाएको त्यो बेलामा त्यस्तो साथ दिए र अहिले पनि हामीलाई नै साथ दिन खोजिरहेका छन् अब हेर्नुहोस् तपाईँलाई थाहा छ नि उनीहरूकै पहल दबाबमा गाउँपालिका पहिलेभन्दा व्यवस्थित भएको छ ढिला सुस्ती अनियमितता घट्दै गएको छ नि भ्रष्टाचार त शून्य छ त्यसैले हामी सङ्घीय र प्रदेश सरकारको मूल्याङ्कनमा हाम्रो गाउँपालिका उत्कृष्टमध्ये पनि एक नम्बरमा परेको छ यी सबै कामले मानिसहरूमा एक किसिमको उत्साह सृजना भएको छ पहिले त मलाई पनि लाग्थ्यो यो सबै अनावश्यक बकवास हो भनेर तर मानिसहरूमा बढेको सन्तुष्टिको मात्रा हेर्दा होइन यही नै ठिक रहेछ भन्ने निष्कर्षमा म पुगेँ अब हेर्नुहोस् श्यामजी सबै मिल्यो भने धेरै हुँदो रहेछ अब हेर्नुहोस् हामीले पनि जनताहरूबाट पहिलेभन्दा अहिले धेरै सम्मान पाएका छौँ नमस्कार उपाध्यक्षज्यू ए नमस्ते नमस्ते बसो के भयो जताततै प्रेसर पो आउनु थाल्यो त के गर्ने होला अब हेर्नुहोस् तपाईँलाई फेरि फेरि पनि ठिक्का पाउनु छ भने तोकिएकै मितिमा र तोकिएकै समयमा काम पुरा गर्नुहोस् यसले तपाईँलाई पनि राम्रो हुन्छ भविष्यमा नागरिकको चाहना यही छ र हामी नागरिकको चाहनाभन्दा अलग रहन सक्दैनौँ भन्नुभयो होइन पछिल्लो समयमा आएर गाउँको हरेक कुराले गति लिएको जस्तो लाग्दैछ मलाई केही कुरामा ढिलासुस्ती भए पनि सेवा गुणस्तरमा कमी आए पनि तपाईँहरूले भन्नु होला मलाई धन्यवाद वडा अध्यक्षज्यू अहिले सबै ठाउँमा कामहरू एकदमै धमाधम भइरहेको छ हामी नागरिक संस्थाको तर्फबाट व्यक्तिगत र संस्थागत दुवै तरिकाले अनुगमन गरिरहेका छौँ र गरिरहनेछौँ हामी राम्रो कामको प्रशंसा गर्नेछौँ र सुधार गर्नुपर्ने कामलाई औँल्याएर सुझाव पनि दिनेछौँ चाहिएको जुनसुकै बेलामा पनि हामी सहयोग गर्न तयार छौँ किनकि तपाईँ हामी सबै मिलेर गाउँ सरकारलाई प्रभावकारी र जवाफदेही बनाउँदै गाउँको आर्थिक र सामाजिक विकासलाई एकदमै तीव्र पार्नुपर्छ नागरिक सँगै हिँड्न सके व्यक्ति संस्था निजी क्षेत्र सबै मिल्न सके सरकार नागरिक सँगै हिँड्न सके व्यक्ति संस्था निजी क्षेत्र सबै मिल्न सके अवसरहरू सम्भावनाहरू खुल्छन् कति कति शान्ति विकास समृद्धिले दिन्छ नयाँ गति लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता हामी नागरिक
हामी नागरिक हामी जनता हो हामी जनता हामी नागरिक हाम्रै गाउँमा तरकारी पुग्दैन तपाईलाई दिने त छैन यहाँ गाउँपालिका सञ्चालन सरकारी काम र व्यवहार स्रोत साधनको न्यायिक बाँडफाँड तथा विकासको गतिविधिको बारेमा नागरिकबाट सुझावहरू आएका छन् टोल सुधार संस्था गाउँपालिका साझेदारी मञ्च वडा नागरिक मञ्च र बस्ती नागरिक मञ्चले रचनात्मक सहयोग गरिरहेका छन् अहिले हामी जुन अभ्यास गरिरहेका छौँ त्यो सहभागितामूलक लोकतन्त्रको राम्रो उदाहरण हो अन्त पनि हाम्रो कामको प्रशंसा र अनुकरण हुन थालिसकेको छ पहिला हामी एक्ला एक्लै काम गर्थ्यौँ अहिले हामी सँगै को सरकार को नागरिक त्यही त अब हेर्नुहोस् आजको यो छलफलले हाम्रो गाउँपालिकाले गर्ने काम र व्यवहारमा कहाँ कहाँ कमजोरी छ र कहाँ राम्रो छ त्यो हामीले थाहा पायौँ सुधार गर्ने अवसर र सहयोग पनि पाइयो सरकारले गर्न नसकेका सिप ज्ञान र प्रविधिको सहयोगमा निजी क्षेत्र र नागरिक समाजहरूबाट पनि हामीले सहयोग पायौँ यो कारणले गर्दाखेरि अधिकांश जनता सरकारले गरेको कामको प्रशंसा र अपलब्ध गरिरहेछ ल अधिकृतज्यू अब गाउँसभाको तयारी गर्नुहोस् यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद नमस्ते अध्यक्षज्यू नमस्ते बालदीपजी कस्तो हुँदैछ तपाईँको कामहरू अलि गाह्रो हुँदैछ अध्यक्षज्यू त्यही भएर हजुरलाई के भनौँ भनेर आएको दिएको काम टाइममा सक्नुहोस् नत्र ब्ल्याकलिस्टमा पर्नु होला मैले भन्ने कुरा यति नै हो तपाईँलाई कामहरू एकदमै ट्र्याकमा गइरहेका छन् सबैले गाउँपालिकाको नीति निर्माण बजेट र योजना छनौटमा आफ्नो भूमिका खेल्नुपर्छ सूचनाको हकको आधारमा हिसाब किताब माग्नुपर्छ योजनाको अनुगमन र रेखदेख गर्नुपर्छ भन्ने कुरा बुझेका छन् अब सब ठिक छ तर मेरो बाहेक किन दीपक र मेरो कुनै पनि हालतमा केही हुँदैन अब रियली के को रियली नि म ढाड्छु हेलो ओह माय गॉड हो र के भो शिक्षा सेवा आयोगमा मेरो नाम निस्किए छ साथीले फोन गरेको रियली यार कंग्रेचुलेशन्स कंग्रेचुलेशन्स कप्टी भन्दा पनि नभनेको नै एग्जाम दिएको रहेछ मन्जु मन्जु उपाध्यक्षज्यू सम्पूर्ण वडा अध्यक्षज्यूहरू सम्पूर्ण सदस्यज्यूहरू तथा आमन्त्रित सम्पूर्ण महानुभावहरूमा गाउँपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु बजेट तथा स्रोत परिचालन तथा स्रोतहरूको पहिचान सम्बन्धी नीति गाउँपालिकामा करको दायरालाई फराकिलो पार्न यस क्षेत्रमा पाइने सम्पूर्ण स्रोत साधनलाई करको दायरामा ल्याइनेछ कर तिर्ने बानीको विकास गर्न आवश्यक कार्यक्रमहरू ल्याइनेछ नागरिकले तिरेको करको उचित सदुपयोग गरी सबै नागरिकले महसुस गर्ने खालका कार्यक्रमहरू उनीहरूकै सहभागितामा ल्याइनेछ गाउँमा सबै घरमा रोजगारी सृजना तथा स्रोत साधनको न्यायिक बाँडफाँड गरिनेछ सरकारको आम्दानी तथा खर्चहरू सबै नागरिकलाई भनिनेछ सरकार खुल्ला रहनेछ सरकारका सूचनाहरू आम नागरिकका पहुँचमा हुनेछन् नागरिकको सहभागितामा नीति कानुन र योजना बनाइनेछ सरकारले कार्यान्वयन गर्नेछ र फेरि नागरिकले त्यसको निगरानी र अनुगमन गरी हामीलाई सल्लाह सुझाव दिनेछन् शिक्षा नीतिको हकमा विद्यालयमा प्रत्येक महिना निःशुल्क स्वास्थ्य परीक्षण हुनेछ गरिब जेहेन्दार तथा दलित विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ लैङ्गिक नीति समानता र समावेशीकरण सम्बन्धी महिलाहरूको ज्ञान सिप र सामाजिक हैसियत बढ्ने गतिविधि सञ्चालन गरिनेछ महिलाहरूलाई उत्पादनमूलक कार्यमा
पहुँच बढाइनेछ अनि नीति निर्माण र निर्णय गर्ने प्रक्रियाको हिस्सेदार बनाइनेछ। गाउँपालिकाको कुल बजेटको 15% रकम महिलाहरूको व्यक्तित्व र अवस्था सुधार गर्नको लागि र बालबालिकाको हितको लागि छुट्याइनेछ। त्यसै गरी समाजमा पछाडि परेका तह तब्काका नागरिकहरूको विशेष लाभ हुने कामको लागि कुल बजेटको 10% बजेट छुट्याइनेछ। दलितहरूको परम्परागत पेसाको संरक्षण सम्वर्धन तथा आधुनिकरणको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यो आर्थिक वर्षको बजेट प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु उपाध्यक्ष मुनाल सुवेदीज्यूलाई। आदरणीय सभाध्यक्षज्यू, आज म नेपाल सरकार र प्रादेशिक सरकारको मार्गनिर्देशन र बजेटको परिधिभित्र रहेर आर्थिक वर्ष 2075-76 बजेट गाउँसभा कार्यपालिकाबाट पेश भए बमोजिम कुल रकम रु 23,99,16,220 रुपियाँको बजेटको संक्षिप्त विवरण पेश गर्न गइरहेको छु। अनुमति चाहन्छु। युवा स्वरोजगार कार्यक्रमको लागि यस वर्ष हामीले 3,65,00,000 रुपियाँ छुट्याएका छौँ, जसअनुसार युवाहरूलाई तालिम, प्रविधि, पुँजी तथा बजारको व्यवस्था गरिनेछ। महिला बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, दलित, भूमिहीन, सुकुम्बासी, प्रकोप प्रभावित गरिब परिवारको दिगो जीविकोपार्जन, सुरक्षित आवास र आत्मसम्मान बढाउने गतिविधि उनीहरूको सहभागितामा सञ्चालन गरिनेछ। शिक्षा, विद्यालयको शौचालय निर्माण र पानीको लागि 15,00,000 छुट्याइएको छ भने 2 शिक्षकहरू थप गर्ने निर्णय गरिएको छ। नयाँ गाउँ शिक्षा नीति र पाठ्यक्रम लागू गरिनेछ। गाउँपालिका कार्यालय वडाहरूलाई प्रविधि मैत्री बनाइनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूलाई पारदर्शिता र जवाबदेहिता वहन गर्न आवश्यक क्षमता विकास गरिनेछ। भ्रष्टाचार जन्य गतिविधिको अन्त्य गरिनेछ। गाउँपालिकाले बनाउने नीति, कानुन, आवधिक योजना र वार्षिक कार्यक्रम तथा बजेट निर्माण र कार्यान्वयनमा नागरिक समाज संस्थाहरू तथा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। अब लागौ स्वास्थ्यतिर। अब के गर्ने? तिमी भन न मात्रै, तिम्रो लागि त म जे पनि गर्न सक्छु। विदेश नजाऊ भन्यो, म गइनँ। पढाऊ भन्यो, पढाए। जागिर खाऊ भन्यो, नाम निकाले। अब के? बुवा सरी। सरी? सबै ठिकै छ त, किन सरी सरी? खाना खाऊ। बुवा, यो जात भात, धनी गरिब, यो पार्टी त्यो पार्टी, सब हामीले बनाएको त हो नि। खासमा तिमीले के भन्न खोजेकी छोरी, भन। बुवा, आजसम्म हजुरसँग मैले केही मागेको छैन। अहिले माग नि त। बुवा, दीपकसँग बिहे गर्ने अनुमति? मेरो हुनेवाला ज्वाइँलाई भोलि घरमा बोलाऊ। अब त खाना खाऊ। आजको यस समारोहमा उपस्थित हुन पाउँदा अत्यन्तै धेरै खुसी लागेको छ। गाउँपालिकाको नीति, ऐन कानुन निर्माण, सार्वजनिक सेवा प्रवाह तथा विकासको काममा सहभागी हुन पाउँदा गर्व महसुस भइरहेको छ। यसले सरकारी नीति, कानुन तथा विकासको काममा हाम्रो चाहना र आवश्यकता समावेश भएको छ। हाम्रो गाउँपालिकाप्रति हाम्रो विश्वास बढेको छ। हामी नागरिक र स्थानीय सरकार मिलेर काम गर्दा
धेरै कुराको लाभ हुन्छ भन्ने कुरा सिकेका छौँ। गाउँपालिकासँगको हाम्रो सहकार्यले समयमै बजेट खर्च भएको छ र त्यसबाट राम्रो नतिजा पनि निस्केको छ। सरकारी रकम खर्च गराइ बिरुजुमा कमी आएको छ। भ्रष्टाचार त छैनै भन्दा पनि हुन्छ। गाउँपालिकाको कामको सूचना नागरिकले सहजै पाएका छन्। हामी नागरिकहरूको गुनासो चाँडो सम्बोधन हुन थालेको छ। निजी क्षेत्रमा लगानी उद्यम व्यवसाय गर्ने वातावरण बनेको छ। नागरिक समाज, निजी क्षेत्र र हामी सबैको तर्फबाट गाउँपालिकालाई धेरै धेरै धन्यवाद, जसले हामी जस्ता युवालाई गाउँमै बस्न र गाउँमै बसेर केही काम गर्नको लागि प्रेरित गरेको छ र एकदमै राम्रो अवसर दिलाएको छ। फेरि पनि धेरै धेरै धन्यवाद। अबको पालीमा म गाउँपालिकाको अध्यक्ष शर्मिला बिकज्यूलाई, सामाजिक अभियन्ता र राजनीतिक दलका प्रतिनिधिहरूलाई सम्मान गरिदिनुहुन अनुरोध गर्दछु। सम्मानित हुनेहरूमा हुनुहुन्छ कुलबहादुर राई, कुलेन्द्र बस्नेत, सावित्री परियार, चन्द्रबहादुर कार्की, यस्तै गरी छाया कार्की, मणि घलान, यस्तै गरी हुनुहुन्छ मन्जु शर्मा, प्रदीप सिंह, यस्तै गरी शारदा बस्याल, यस्तै हुनुहुन्छ गौरव कार्की, दीपक बिक, वडा दाजीज्यू नमस्कार है। नमस्कार। नमस्ते नमस्ते। हेर्नुहोस् न, स्कुलमा यत्रो ठुलो परिवर्तन आखिर कहाँ सम्भव थियो र? हजुरहरू जस्तो जिम्मेवार जनप्रतिनिधिहरूको सहयोगबाट मात्रै सम्भव भएको हो। हजुरहरूले सधैँ यसरी नै गाउँपालिकाबाट सहयोग गरिदिनु भयो भने स्कुललाई हामी जिम्मेवार नागरिक उत्पादन गरिहाल्छौँ नि सर। धन्यवाद सर। अब हजुरहरू जस्तो प्रबुद्ध वर्गले हामीहरूलाई मार्गनिर्देशन गरिरहनु भयो भने हामी जनप्रतिनिधिहरू त स्कुललाई सधैँ सहयोग गरिहाल्छौँ। हस् त, छिटो होला है सर। हस् त, नमस्कार। चिया पनि आयो। जे होस्, रमाइलो भयो। जे हो पनि, हाम्रै साथी रमेश पनि आयो, काम गरिरहेछ हाम्रो होस्टेलमा। विदेशमा काम गर्न सजिलो कि आफ्नै देशमा? आफ्नो देश भनेको आफ्नै देश हो नि। हामी जनता, हाम्रो
शक्ति हाम्रो कानून हाम्रो सहभागिता लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता आफ्नो गाउँ आफ्नो नगर आफ्नो टोल बस्तीको विकास र साझेदारी जनताको अधिकार हो काम के भयो के हुँदैछ कस्तो हुनु पर्छ निगरानी खबरदारी चासो राख्नु पर्छ सरकार र नागरिक सँगै हिड्न सके व्यक्ति संस्था निजी क्षेत्र सबै मिल्न सके अवसरहरू सम्भावनाहरू खुल्छन् कति कति शान्ति विकास समृद्धिले दिन्छ नयाँ